तपाईं सुनिरहनु भएको छ रेडियो हिमालय .com। श्रष्टा गुणराज मिटुलको कविता संग्रह जलेको मन कृतिको लोकार्पण समारोह आज साउन 21 गते 5 अगस्त 2016 को दिन शुक्रबार यहाँ हुँदैछ प्रज्ञा भवनमा। यो साहित्य संगीत कलाको आफैमा सरस्वतीको मन्दिर हो, त यो सरस्वतीको मन्दिरमा यो साहित्यका साधनारत व्यक्तित्वहरू, साहित्यका अनुरागीहरू जसरी यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत छ। म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। बर्खाको बेला छ र बादल आकाशमा खेलिरहेको छ, कता कता साउनको दिन भए पनि भदौरे जस्तो लाग्दछ कि निलो आकाश अनि बादलका केही चौटाहरू अनि त्यसपछि बेला बेलाको मेघ गर्जन, जसरी नृत्यशाला छ आकाश नाचने बिजुली नटी ताल दिन्छ तबल्ची भई मेघ धाकिटी धाकिटी भनेर कवि शिरोमणिले भन्नुभएको छ। त अब यो अबका केही दिनहरू यही धाकिटी धाकिटीमा रहने मौसम हामीले अनुमान गरेका छौँ, यो देखिएको छ। त यही गर्मैलो घरी र घरी शीतलो बेला यो जुन घरीको रिमझिम वर्षा, घरी परेलीको वर्षा अनि घरी फुलमा शीतको थोपा एकातिर भने अर्कातिर, त्यसै गरी बादलका जुन बादलका तरेलीहरू पर्दछन् ती तरेलीबाट झर्ने वर्षा, अनि सँगै रिमझिम रिमझिम वर्षा एकतिर अर्कातिर झिमझिम परेलीहरू, अनि त्यसपछि सँगसँगै मनको उडानका घोडाका करेलीहरू, यी सबैका बिचबिचमा साहित्यकार जन्मेको हुन्छ र जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्दछ। त त्यही कवि मन, त्यही साहित्यकारको मन आज विभिन्न मन हुँदै एउटा महामन यहाँ भेला भएको छ। त यो महामनलाई कोटि कोटि नमन छ। म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कुनै पनि कार्यक्रमका लागि सबैभन्दा बढी औपचारिकताको आवश्यकता पर्दछ, ताकि शिष्ट ढङ्गले कार्यक्रम अगाडि बढोस् र व्यवस्थित ढङ्गले कार्यक्रम सम्पन्न होस्। त्यसका लागि म सबैभन्दा पहिले आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरका अध्यक्ष राधेश्याम लेकाली, जो आफै पनि धुरन्धर साहित्यकार हुनुहुन्छ र पत्रकार साहित्यिक पत्रकार हुनुहुन्छ। अध्यक्षताको आसन ग्रहण लेकालीजीले गरिसक्नु भएको छ, जोरदार ताली बजाइदिउँ एकपल्ट। तालीमा हाम्रो केही जाँदैन, पैसा पर्दैन। अब म अध्यक्षज्यूको अनुमतिले यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस प्रज्ञा प्रतिष्ठान जो साहित्यको मन्दिर छ, कलाको मन्दिर छ, सङ्गीतको मन्दिर छ, नेपाली साहित्यिक मन मनहरूको एउटा आस्थाको मन्दिर छ, यसका पनि प्राज्ञ माननीय गङ्गा प्रसाद उप्रेती कुलपति हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानका। म गङ्गा सरलाई हार्दिक अनुरोध गर्दछु अगाडि आएर आसन ग्रहण गरिदिनको लागि। प्रमुख अतिथिको आसन ग्रहण गङ्गा सरले गर्दै हुनुहुन्छ, जोरदार तालले स्वागत गरौँ। हामीले नेपाल पत्रकार महासङ्घका अध्यक्ष महेन्द्र विष्टज्यूलाई, डाक्टर महेन्द्र विष्टज्यूलाई पनि निमन्त्रण गरेका छौँ र मैले उहाँलाई देखिरहेको छैन, सायद उहाँ आउनुहुन्छ, त्यसपछि हामी आसन ग्रहण गराउनेछौँ। अब यसै गरी म अनिशासकी सल्लाहकार माया ठकुरीजीलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणका लागि, अगाडि आएर आसन ग्रहण गरिदिनका लागि जोरदार तालले स्वागत गरौँ उहाँलाई। यस्तै अनेशास अर्थात् अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका सल्लाहकार प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद नुइटेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु अगाडि आएर आसन ग्रहणका लागि। आसन ग्रहणको क्रम जारी नै छ। यसै गरी म नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ डाक्टर उषा ठाकुरलाई हार्दिक अनुरोध गर्छु अगाडि आइदिनका लागि आसन ग्रहणका लागि। डाक्टर उषा ठाकुर नेपाल प्रज्ञा प्रतिष्ठानकै प्राज्ञ मातृका पोखरेल सरलाई पनि हार्दिक अनुरोध गर्दछु अगाडि आएर आसन ग्रहण गरिदिनका लागि। मातृका सर, यसै गरी आजको कार्यक्रमका आकर्षण, यस कार्यक्रमका अर्को अर्थमा भन्ने भने बेहुला गुणराज मिटल मेरो भाइलाई पनि हार्दिक अनुरोध गर्छु अगाडि आएर स्रष्टाको रूपमा आसन ग्रहण गर्नका लागि। जोरदार तालले स्वागत गरौँ। साझा प्रकाशनका अध्यक्ष डोलिन्द्र प्रसाद शर्माज्यूलाई म अनुरोध गर्छु, उहाँ आउनु भएको छैन भन्ने जानकारी पाइयो। अब यसै गरी यहाँनेरि केही वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ अगाडिपट्टि, ठ्याक्क मेरो अगाडिपट्टि सोमनाथ घिमिरेज्यू वरिष्ठ पत्रकार हुनुहुन्छ, सोमनाथ सरलाई म हार्दिक अनुरोध गर्छु अगाडि आएर आसन ग्रहण गर्नका लागि।
सोमनाथ सरले मलाई सजिलो बनाइदिनु भयो, यसपछि बाँकी सबैलाई यथास्थानमा आसन ग्रहण गरा भन्नुभएको जस्तो लाग्यो। धन्यवाद सोमनाथ सरलाई। यसै गरी हामीसँग वरिष्ठ स्रष्टा हुनुहुन्छ रामप्रसाद दाहाल सर। आफ्नो अनुकूलता अनुसार यहाँ आउँदा पनि आपत्ति छैन। यसै गरी दायित्व वाङ्मय प्रतिष्ठानका अध्यक्ष रामप्रसाद पन्त सर हुनुहुन्छ। पन्त सरलाई हार्दिक अनुरोध छ आसन ग्रहणका लागि। यस्तै नेपाल श्रेष्ठ समाजका अध्यक्ष पवन आलोक हुनुहुन्छ। पवन आलोकज्यू धन्यवाद, पछाडि हुनुहुँदो रहेछ, अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हामीसँग लिनुपर्ने नामहरू धेरै छन्। हरेक व्यक्ति आफैमा महत्त्वपूर्ण हुन्छ र हरेक व्यक्तिको सुरुवात सामान्य व्यक्तिबाट बिस्तारै विशिष्टतातिर गइरहेको हुन्छ। मलाई सम्झना छ, यसो हामीले पत्रकारिता सिक्दै गर्दाखेरि राजेन्द्र दाई निकै सशक्त ढङ्गले पत्रकारिता क्षेत्रमा वरिष्ठता हासिल गरेर आफ्नो योगदानले नेपाली पत्रकारिता क्षेत्रलाई विशिष्ट स्थान दिलाइरहनु भएको थियो। म सम्झन्छु त्यो जुन बेला चाहिँ प्रजातन्त्र साप्ताहिक निक्लेको थियो र मेरो भाइ गुणराज लिन्टेल त्यसको सम्पादक भएर काम गरे। त्यतिखेर म दैनिक समाजमा काम गर्थेँ मणिराज उपाध्यायज्यूसँग, र टङ्क पन्तजी पनि हामीसँगै हुनुहुन्थ्यो, म टङ्कजीलाई अगाडि देखिरहेको छु। त्यसबेला म कहिलेकाहीँ जान्थेँ त्यहाँ र राजेन्द्र दाईलाई मैले चिन्ने मौका पाएको थिएँ। म राजेन्द्र श्रेष्ठज्यूलाई, वरिष्ठ पत्रकार र बुद्धिजीवी राजेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु अगाडि आउनका लागि। त्यस्तै गरी अघि हामीले नाम लिइसकेका छौँ नेपाल पत्रकार महासङ्घका अध्यक्ष डाक्टर महेन्द्र विष्ट आइसक्नु भएको छ। महेन्द्र विष्टजीलाई पनि म अगाडि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालले स्वागत गरौँ महेन्द्रजीलाई पनि। राजेन्द्र दाई कृपया आसन ग्रहण गरिदिनुहोस्। अनेशासका नेपाल च्याप्टर सल्लाहकार हिरण्य कुमारी पाठकजी हुनुहुन्छ। म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु हिरण्य कुमारी श्रेष्ठज्यूलाई। त्यस्तै गरी मैले देखिरहेको छु वरिष्ठ हिरण्य कुमारी पाठक, मैले सच्याएँ, यहाँ गल्ती भएको छ, हिरण्य कुमारी पाठकज्यू माफ गर्नु होला, मैले सच्याएको छु, अनेशासन नेपाल च्याप्टरका सल्लाहकार। त्यस्तै गरी वरिष्ठ इतिहासविद प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। साहित्यकार डाक्टर गार्गी शर्मा पनि यहाँ हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार तथा कलाकार नरेन्द्र बहादुर श्रेष्ठज्यू हुनुहुन्छ, नरेन्द्र श्रेष्ठज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वरिष्ठ आख्यानकार नयनराज पाण्डे हुनुहुन्छ, पाण्डेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी वरिष्ठ साहित्यकार रामबाबु पहाडी हुनुहुन्छ, पहाडीजीलाई पनि हार्दिक अनुरोध गर्दछु। यस्तै अन्तर्दृष्टिका पूर्व प्रधान सम्पादक जय थाङ्छाजी हुनुहुन्छ, जय थाङ्छाजीलाई पनि हार्दिक अनुरोध गर्दछु आसन ग्रहणका लागि। लामो समयदेखि पत्रकारिता क्षेत्रमा पनि उहाँ संलग्न हुनुहुन्छ, म धेरै पहिलेदेखि उहाँलाई जान्दछु पनि। यस्तै गरी वरिष्ठ पत्रकार टङ्क पन्तज्यू हामीसँगै सहकर्मीको रूपमा जुत्ता चप्पल ख्याउँदै हिँड्नुभयो, वरिष्ठ पत्रकार टङ्क पन्तजीलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी साहित्यकार गोपीकृष्ण प्रसाईज्यू पनि यहाँ मैले देखिरहेको छु, आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। साहित्यकार वासुदेव अधिकारीज्यू आइसक्नु भएको छ, हार्दिक स्वागतसहित उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध छ। यसै गरी विभिन्न व्यक्तित्वहरू विभिन्न ठाउँबाट यहाँ एउटा साहित्यिक मन लिएर आउनु भएको छ, म सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र हामी यो आसन ग्रहणको कार्यक्रम करिब करिब हामीले सम्पन्न गरेका छौँ र कहिलेकाहीँ यो आसन ग्रहण हुँदै हुँदै जाने कार्यक्रम हुन्छ, तर यसलाई अब हामीले यहीँ टुङ्ग्याएका छौँ र अब चाहिँ हामी यो कार्यक्रमलाई अर्को मोडमा लाँदैछौँ र सम्पूर्ण विशेष गरेर अगाडि ड्यासमा आसीन अतिथिहरूलाई सम्मान गर्नका लागि यहाँनेरि म अनेशासकका नेपाल च्याप्टरबाट कोषाध्यक्ष बाबा बस्नेतज्यू र सदस्य उपमा आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई सम्मान गर्नका लागि त्यहाँ केही विशेष सामग्रीहरू छन्,
कृपया यति सामग्रीहरू ल्याएर सम्मान प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम चल्दै जान्छ, मैले यहाँ त्यो सल्लाह पनि पाइसकेको छु र धेरै राम्रो सल्लाह हो। वास्तवमा यो एकछिन लाग्छ नै टाइम, अब हामी एकछिन लाग्छ नै टाइम भन्दा पनि ट्याम भन्नु पर्ला। ट्याम चाहिँ बिस्तारै यो नेपालीकरण नै भइसकेको छ, कति ट्याम्बो बाबु घडिएर त भनेर गाउँघरमा बुढाबुढीहरूले भन्ने चलन छ, त्यसैले ट्याम लाग्दै गर्छ। यहाँनेरि म अगाडि बढ्न अनुमति चाहन्छु यहाँहरूको, र यो कार्यक्रममा आजका सम्पूर्ण अतिथिदेखि सम्पूर्ण महानुभावहरू, हाम्रो निमन्त्रणा स्वीकार र पाल्नुभएका महानुभावहरूलाई स्वागत गर्नका लागि म अनेसासाका नेपाल च्याप्टरका महासचिव सन्ध्या पहाडीज्यूलाई हार्दिक अनुरोध गर्छु अगाडि यहाँ रोस्ट्रममा आएर आफ्नो स्वागत मनसार गर्वित स्वागत मन्तव्यका लागि। सन्ध्या पहाडीज्यू, धन्यवाद कमलजी। उपस्थित सबैलाई मेरो हार्दिक नमन नमस्कार। समारोहका सभाध्यक्षज्यू, त्यसै गरेर प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपतिज्यू, अन्तर्राष्ट्रिय साहित्य समाजका सल्लाहकारज्यूहरू, प्राज्ञज्यूहरू, त्यसै गरेर अन्य सम्पूर्ण महत्त्वपूर्ण उपस्थिति, मैले धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ देखिरहेको छु जसको उपस्थितिले हाम्रो आजको यो समारोह गरिमामय बनेको छ। सबैमा म एकपुष्ट हार्दिक अभिवादन गर्दछु। अघि धमराजीले भन्नुभयो जस्तो ट्याम धेरै अगाडि गइसकेको छ, म धेरै ट्याम लिन्न किनभने हाम्रा महत्त्वपूर्ण कार्यक्रमहरू बाँकी नै छन् र हामीले अन्तर्राष्ट्रिय साहित्य समाजका कार्यक्रमहरू करिब दुई घन्टाभित्रमा, डेढ घन्टादेखि दुई घन्टाभित्रमा सम्पन्न गर्ने नीति पनि बनाएका छौँ। डेढ घन्टाभित्रमा हामी यो कार्यक्रम सम्पन्न गर्ने त्यही नीति अनुरूप नै अगाडि बढिरहेका छौँ र यो कुरा मैले भवनाथजीसँग पनि निवेदन गरेँ, उद्घोषकजीसँग पनि, उहाँले बिचमा यो आफ्नो कार्यक्रम सञ्चालनमा यो व्यक्त गर्नुहुने नै छ। अन्तर्राष्ट्रिय साहित्य समाज नेपाली साहित्यको विश्वव्यापीकरणको लागि जसरी सक्रिय छ यो कुरा यहाँहरूलाई विदितै छ। हाम्रा यो अन्तर्राष्ट्रिय साहित्य समाजका प्रत्येक कार्यक्रमको साक्षी यहाँहरू हुनुहुन्छ, यहाँहरूको सहयोग प्रेरणा हामीले पाइरहेका छौँ, यहाँहरूको उपस्थिति हाम्रो लागि एउटा ऊर्जा दिएको छ यहाँको उपस्थितिले आज पनि हामीलाई। र यो अन्तर्राष्ट्रिय साहित्य समाजको वर्तमान कार्य समिति जुन यो चयन भयो यसमा म पनि अन्तर्दृष्टिको प्रधान सम्पादकको हैसियतले कार्य समितिको सदस्यको रूपमा म पनि छु र यो कार्य समितिले यो गठन भएदेखि नै मुख्य महत्त्वपूर्ण कुरा चाहिँ के गर्यो भनेदेखि विभिन्न ठाउँमा च्याप्टरहरूको स्थापना, अहिले 42 देशमा 90 च्याप्टरहरू हाम्रो स्थापना भइसकेको छ। यो च्याप्टरहरूको विस्तार र त्यो च्याप्टरहरूको विस्तार मात्र गरेन यो कार्य समितिले, च्याप्टरहरूसँग जुन समन्वय गरेर काम गरेको छ त्यो महत्त्वपूर्ण छ। त्यसै गरेर सदस्यताको विस्तार पनि यो कार्य समितिले गर्यो। यति बेला यो कार्य समितिको यो समय अब सकिने सकिने लागेको छ, निर्वाचनको क्रममा पनि हामी छौँ, यो कुरा पनि यहाँहरूलाई जानकारी नै छ यति बेला भने। र अब यो च्याप्टरले विभिन्न यो छलफल बहस जस्ता कार्यक्रमहरू अगाडि बढाइरहेको छ, साहित्यको क्षेत्रमा सम्मानहरू गरिरहेको छ, विभिन्न स्रष्टाहरूलाई मञ्च प्रदान गरिरहेको छ र यसै क्रममा यही क्रमलाई जोडेर आज यो विमोचनको कार्यक्रममा हामीले यहाँ आयोजना गरेका हौँ। लोकार्पणको कार्यक्रम स्रष्टा गुणराज लुइटेलज्यूको, गुणराज लुइटेल नेपालमा छँदा पनि पत्रकारिताको क्षेत्रमा साहित्यको क्षेत्रमा एउटा हामीले चिनेको नाम हो। उहाँले आफ्नो त्यो योगदानलाई, त्यो आफ्नो सृजनशीलतालाई अमेरिका गएर पनि त्यसलाई चाहिँ अगाडि बढाइरहनु भएको छ, यो महत्त्वपूर्ण कुरा हो। यसैको फलस्वरूप उहाँको यो जलेको मन कविता सङ्ग्रह यति बेला यहाँ आएको छ र यो जलेको मनका बारेमा भन्ने यहाँ विज्ञहरू हुनुहुन्छ, कविताका विज्ञहरूले यो भन्नुहुने नै छ। मैले चाहिँ यो सर किताब हेर्दाखेरि यसको कभरमा विद्वान प्राध्यापक डाक्टर खगेन्द्र लुइटेल सरले लेख्नुभएको छ, यसका कविताहरू सबै कवित्वपूर्ण छन् अधिकांश कविताहरू भनेर लेख्नुभएको छ र मैले सरस्वती हेर्दा पनि मैले कवित्वपूर्ण कविताहरू यहाँ पाएको छु। त्यसकारण पनि यो कृति महत्त्वपूर्ण छ भन्ने मलाई लागेको छ। उहाँको यो कृतिले नेपाली साहित्यमा एउटा यो सङ्ख्या थप्ने काम मात्र गर्ने छैन, यसले महत्त्वपूर्ण उपस्थिति जनाउनेछ भन्ने हामीले आशा लिएका छौँ र आजको दिनमा उहाँप्रति म उपस्थित सबैको तर्फबाट हार्दिक शुभकामना र बधाई पनि ज्ञापन गर्छु र
यति भन्दै सबैलाई प्रमुख अतिथिज्यू लगायत सबैलाई स्वागत गर्दै म बिदा हुन्छु। स्वागतम सुस्वागतम। छोटो तर अत्यन्तै सारगर्भित मन्तव्य प्रकट गरेर जानुभयो सन्ध्या पाठज्यू, धेरै धन्यवाद यहाँलाई। हामी यो कार्यक्रमलाई धेरै लामो बनाउन चाहँदैनौँ, अघि सन्ध्या पाठज्यूले पनि भनिसक्नुभयो, र वास्तवमा यो कार्यक्रम त्यति लामो पनि छैन। तर यस बिचमा मैले एउटा सानो यहाँनेरि एउटा सानो कार्यक्रम बिचमा घुसाउन खोजेको छु। म अर्जुनजीलाई अनुरोध गर्छु, अर्जुन सापकोटाजी कहाँ हुनुहुन्छ अगाडि आइदिनुहोस्। एउटा सानो क्यारिकेचरले हामी यो माहौललाई थोरै यहाँ तताउन चाहिरहेका छौँ, र म यहाँहरूलाई के अनुरोध गरौँ भने अहिलेको यो कार्यक्रम रेडियो हिमालय .com पनि अनलाइनमा प्रसारण भइरहेको छ। यहाँ हाम्रा मित्रहरू बुद्धि विश्वकर्माजी, त्यस्तै आरके जिम्बाजी यहाँबाट चाहिँ प्रत्यक्ष प्रसारणमा लागिरहनु भएको छ, र यो चाहिँ विशेष गरेर विदेशमा बस्ने नेपालीहरूले खोलेको रेडियो भएकाले पनि विदेशमा असाध्यै लोकप्रिय रहेको मैले सूचना पाएको छु। अर्जुन सापकोटाजी अहिले पत्रकारिता क्षेत्रमा काम पनि गर्दै हुनुहुन्छ, र अहिले पत्रकारितामा स्नातकोत्तर तहमा तेस्रो सेमिस्टरमा अध्ययनरत हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय अन्तर्गत। म अर्जुनजीलाई आफ्नो छोटो क्यारिकेचर गरेर यहाँ सबैजनालाई हँसाउनका लागि हार्दिक अनुरोध गर्छु, र यसपछि हामी अनि कार्यक्रमलाई अझ अगाडि बढाउनेछौँ। हजुर नमस्कार सम्पूर्णजनामा। अब खास आज साहित्यिक कार्यक्रम परेको छ, त्यसमाथि अब यो क्यारिकेचर भनेपछि राजनीतिक कुरो आइहाल्छ, नेताजीहरू आउनुहुन्छ। कतै कतै यो कवितामा साहित्यमा पनि यो राजनीतिक घटनाक्रमलाई चाहिँ व्यङ्ग्य गर्ने कुराहरू पनि हुन्छ, साहित्यमा पनि त्यो कुराहरू आउँछ। अब यहाँ चाहिँ मैले धेरै समय लिन समय छैन भन्ने कुरा आइरहेछ, त्यसले गर्दाखेरि चाहिँ अहिले नेपालको वर्तमान अवस्था परिवर्तन भएको छ। अहिले भनाइ छ नेपालमा अहिले एउटा ट्रेन छ, उखाने सरकार गयो अरे के सरकार आयो अरे भनिहाल्नु भयो भने त बुझिहाल्नुहुन्छ, ओली सरकार गयो अरे गोली सरकार आयो। अब यस्तै कुरामा चाहिँ नेपालमा चाहिँ दुईवटा सी एकदमै सशक्त हुँदो रहेछ, एउटा सी चाहिँ कुर्सी अर्को चाहिँ रक्सी, त्यो दुईवटा चिज भएपछि के हुन्छ हुन्छ। अब यो चिजमा आएपछि के हुँदो रहेछ त, त्यो कुर्सीमा नआउनुजेलसम्म अगाडि कुरो जनतालाई थाहा हुँदैन, आइसकेपछि के हुन्छ त, कुर्सीमा आएपछि घर घर वा पाइप लाइनबाट ग्यास आउँछ, किचियर किचियर वा ग्यास ल्याइदिन्छु, सिलिन्डरको जमारा मुक्त गरिदिन्छु, त्यस्तो कुरा आउँछ। त्यसपछि त्यसपछि भन्छ बहिले बहिले चुच्चो थुतुरो भएको काठमाडौँमा रेल कुदाइदिन्छु, हाम्रै पैसाले किनेको पारी जहाज आउँछ। कुर्सीमा आएपछि यस्तो हुन्छ, कुर्सीमा आएपछि फेरि प्रचण्डजी हुनुहुन्छ, उहाँ पनि पहिले पनि आउनुभएको अहिले पनि आउनुभयो, मलाई निश्चित रूपमा म नेपाललाई स्विजरल्यान्ड बनाउँछु, मलाई त्यस्तो लाग्छ, पहिले बनाउनु सकिन्न बनाउँला, स्विजरल्यान्ड सिङ्गापुर बनाउँछु भन्दा पनि झन् सिङ्गापुरै भयो, यसपालि चाहिँ बनाउँला। अब त्यो छ कुर्सीमा आएपछि पावर, अब नयाँ शक्तिजीको हुनुहुन्छ, उहाँ पनि पहिले भन्नुभएको थियो निश्चित रूपमा म प्रधानमन्त्री भए पहिले पनि भएको, सिङ्गापुर बनाउँछु भन्ने भन्दा चाहिँ खासमा सिङ्गापुर बनाएको चाहिँ मैले नै हो भन्ने लिएर, तर अब नयाँ शक्तिले चाहिँ तपाईँको अब हामीले चाहिँ कसरी हुन्छ देशमा भ्यागु त उफ्राइको गतिबाट देखा विकास गर्न सकिन्छ त्यो तर्क हामी काम गरिरहेका छौँ, त्यसले गर्दाखेरि अब चाहिँ नयाँ शक्ति सरकारमा आएपछि त्यो काम हुन्छ भन्ने हामीले ल्याइरहेको। तर सरकारमा हुँदा पनि नहुँदा पनि सबैभन्दा पावरफुल भनेको चाहिँ फेरि शेरबहादुर देवा हुनुहुन्छ, उहाँलाई सरकारमा भए पनि त भने केही फरक पर्दैन, उहाँसँग जस्तो पावर कोहीसँग पनि छैन नेपाली राजनीतिमा, छाइ भनेको मलाई सरकार आए पनि रहे पनि छाइ, म सरकार लडाउन सक्छु सरकार बनाउन सक्छु भए पनि लगाएको छ, उहाँले कति भन्नुहुन्छ कति बुझ्छन् बुझ्दैनन् त्यो आफ्नो ठाउँमा छ, छाइ अस्ति पनि अब ओलीजीको सरकार लडाउन छाइ सबैभन्दा महत्त्वपूर्ण भूमिका छ, मैले खेला हो सबैजनालाई बुझेकै कुरा हो भनेदेखिलाई, तर प्रजातन्त्रको ब्युटी भन्नुपर्छ छाइले सरकार गिराउने भर्खाउने खेल्छी प्रजातान्त्रिक मूल्य बनाएर भएको देशमा हुन्छ भनेर अस्ति प्रचारजी आउनुभयो, उहाँले देउबा देउबा भन्नुभयो भनेदेखिलाई मैले कुरै बुझिराखेँ हो देउबा देउबा भन्नु, उहाँले प्रधानमन्त्री बन्नु पऱ्यो भन्नुभएको रहेछ, मैले लेउबा लेउबा भनेर दिएँ उहाँलाई, उहाँलाई लिनु हो प्रधानमन्त्री भन्नु भएन। अर्को अब त्यसपछि यो शक्तिमा आएपछि कुर्सीमा आएपछि मधेसी मोर्चा बहुत अचम्मको छ, अब सरकारमा आउनुभन्दा पहिले यो संविधान बहुत विपदकारी छ, यो एकदम विपदकारी संविधान छ, यसमा हामीहरूको हक अधिकार क्या पनि आएको छैन,
हामीहरू भन्छ यसको जलाउँछ हामीहरू, यो यसको जाडोमा त हामीहरू बालेर यसको कति सेकेछ सेकेछ, यसको काम छैन, यो विवादकारी समुदाय यसको जलाइहाल्नुपर्छ। सरकारमा आएपछि अब कुर्सी आयो त्यसपछि हड्डी हाँस्छन्, पहिले पहिले लडेको बिरालो जस्तो भइराख्नुहुन्छ गरे बिरालो। मधेसी मोर्चाहरू अब कुर्सी आउने भएपछि शेर हुनु, हामीहरू सुतेको शेर थियो, अब हामी जागिसकेछौँ, अब हामी सरकारमा आएपछि अब हामी संविधान संशोधन गरेर यसलाई अघि बढाइहाल्छौँ, बहुत अच्छा भइहाल्छ। संविधान विरोध हुँदैन शक्तिमा कुर्सीमा आइसकेपछि। सबैभन्दा पीडित फेरि रामचन्द्रजी, उहाँलाई चाहिँ कसरी उभो लाग्नु दिएन, यसको उभो लाग्नु नदिएको कुरा सबैलाई थाहा छैन छायो भन्दाखेरि भइसक्यो समस्या, उहाँलाई आउन नदिने कुरा, रामचन्द्रजीको समस्या। चाहिँ सबैभन्दा पीडित त नेपाली राजनीतिमा भयो, सत्रपल्ट पनि पहिले चाहिँ लडेकै हो, तर यो कलियुगमा रामचन्द्रले पहिलेकै रामचन्द्रको जस्तै हालतमा पर्थे, मेरो काम छैन जस्तो छैन। उहाँले यो भन्नुहुन्छ। अब अर्को चाहिँ नेपाली राजनीतिमा हुन त यो हाम्रो वरिपरि परिवेशमा पनि देखिन्छ, आफन्त साथीभाइमै शत्रु खोज्न कहीँ जानु पर्दैन अरे क्या, त्यस्तै अस्तिको उसमा देखियो, अविश्वासको प्रस्ताव आएपछि ओली सरकार सङ्कटमा परेछ डिफेन आउला कि भनेर सोचेको भएर त माधव कुमार नेपालको जीवन आए। वर्तमान परिप्रेक्ष्यमा मेरो पनि सरकार बनेको हो, मैले पनि काम गरेको हो, मेरो नाम आग, यो गुटको सरकार हो कि के हो, मेरो 101 लिस्ट छ मेरो काम गरेको, तर मेरो चर्चा भएन। अब उहाँ मर्न लागिसक्यो सरकार ढल्न लागिसक्यो कुरा आउँछ कि भनेको, उहाँलाई आफ्नै सरकारको बिहा गर्न ठिक्क पराएछ, त्यस्तो कुरा छ। अब यहाँ धेरै समय छैन, मैले थोरै मात्र प्रस्तुत दिएँ, समय पनि थोरै छ, त्यसले गर्दा मैले जति गरेँ म यति नै। ए बिबिसीवालाको भन्नु, बिबिसी भएको इङ्ग्लिसमा आएको त्यसरी भन्नु पऱ्यो। मैले चाहिँ त्यसो भने बाबु यो हाम्रो पहिले केपी ओलीलाई चाहिँ बिबिसीबाट लिएको इन्टरभ्यूको मिमिक्री गर्नुपर्ने अवस्था। Hello there, this is BBC Royal Service. I'm Arjun Sakwata. Today I'm going to talk to Mr. Kapil, the Prime Minister of Nepal, to talk about the situation of constitution. Mr. Oli, some political leader are accusing your government for not covering their rights, mostly in a Terai region of Nepal. What you have to talk about? BBC for interview. What is it? Thank you very much. Actually, the constitution has given all the people with equal rights. There is no discrimination. I want to tell you one thing. If somebody tells you, your ear is taken away by the crop, should you go through the crop? Same thing is happening. Everything is provided in the constitution, but they are denying the thing. They are provoking some people, innocent people, and telling that the constitution is bad. But actually, constitution has provided all the people with equal rights. There is no discrimination at all. Thank you very much. मैले यतिमै यो कुरा सकेँ, धेरै कुरा आएको छ नि, पछि पछि भन्नुलाई समय छैन। बाबुरामजीको पनि यो उहाँले भने भनिहाल्छु, बिबिसीलाई पनि यसै गरी आउँछ, समय सकिएर म पछि भन्छु, यस्तै यस्तै छ। अहिलेलाई चाहिँ धन्यवाद, कस्तो लाग्यो तपाईँलाई र मन पऱ्यो भने धन्यवाद। अर्जुनजी, मलाई त त्यसो गरेर पनि आउँदैन, धन्यवाद मात्रै भन्न आउँछ, धन्यवाद। अनि हामीले यो कार्यक्रम उद्घाटन भन्दा पहिलेको भएकाले यसलाई कार्यक्रममा राखेकै छैनौँ, यो पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, यो कार्यक्रमभन्दा बाहिरकै पर्यो। र मैले यहाँ यो कार्यक्रममा केही महानुभावहरूको नाम लिनुपर्ने हुन्छ। नरेन्द्र राज पौडेल वरिष्ठ आख्यानकार हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। यसै गरी अनेसास ह्युस्टन च्याप्टरका अध्यक्ष गङ्गा लिगलजी हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत र आसन ग्रहणका लागि अनुरोध छ। वरिष्ठ स्रष्टा ठाकुर मैनाली हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागतसहित आसन ग्रहणका लागि अनुरोध छ। र म यो कार्यक्रमलाई अब अझै अगाडि बढाउन चाहन्छु, र यो कार्यक्रमको अहिलेसम्म उद्घाटन भएको छैन, त हामी अब उद्घाटनतिर लाग्दैछौँ। र यो कार्यक्रमको उद्घाटनका लागि यो कविता कृति जलेको मनको कार्यक्रमको, यो जुन हामी कार्यक्रम गर्दैछौँ यो कृतिको विमोचन कार्यक्रम, यसको उद्घाटनका लागि म यस नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा सरलाई हार्दिक अनुरोध गर्छु, गङ्गा प्रसाद उप्रेतीज्यूलाई पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिन हुनका लागि। र हामी सबैले उठेर एकपल्ट सम्मान जनाइदिउँ। Thank you.
यहाँ सम्पूर्णलाई आसन आफ्नो स्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब हामी यो कार्यक्रमलाई अगाडि बढाउन अझै अगाडि बढिरहेका छौँ र यो कार्यक्रममा अब जुन आजको कृति छ जलेको मन, यो कृतिलाई हाम्रा प्रमुख अतिथिज्यूबाट चाहिँ अब विमोचन गर्ने कार्यक्रम छ, कृति लोकार्पण गर्ने कार्यक्रम छ। त्यसका लागि स्वयंसेवक महानुभावहरू त्यो कृति अगाडि ल्याइदिनु होला। जलेको मन कृति अगाडि ल्याइदिनुहोस्। आजका प्रमुख अतिथिज्यूबाट यो कृति लोकार्पण हुँदैछ। गङ्गा प्रसाद उप्रेतीज्यूबाट, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूबाट, र यसमा अन्य अतिथिहरू र विशेष अतिथिज्यूहरूका हातमा पनि यो किताब परेको छ र उहाँहरूले पनि यो संयुक्त रूपमा लोकार्पण गर्ने कार्यक्रम यहाँ बन्न गएको छ। जलेको मन कृतिको औपचारिक रूपमा लोकार्पण हुन गएको छ। म यसका स्रष्टा गुणराज मिटेलजीलाई हार्दिक बधाई ज्ञापन गर्दछु। लोकार्पण कार्यक्रम सम्पन्न भएको छ। गुणराज मिटेल मैले साह्रै सानो हुँदादेखि चिनेको मान्छे हो। असाध्यै सानो अवस्थादेखि, एक किसिम भन्ने जन्मेको अवस्थादेखि नै म चिन्दछु। र गुणराज मिटेल जब प्राथमिक विद्यालयमा प्रवेश गरे, उनी त्यो बेला केही कविताहरू कोर्ने गर्दथे र मलाई पनि कवितामा रुचि भएको कारणले मैले पनि ती कविताहरू हेर्ने गर्दथेँ उनका, र बेला बेलामा विद्यालयमा विभिन्न समारोहहरूमा उनले कविता लगेर वाचन गर्थे। कुनैमा प्रथम हुन्थे, कुनैमा द्वितीय, कुनैमा सान्त्वना, त कुनैमा उनले केही नपाएको स्थिति पनि हुन्थ्यो। त पछि जब उनी एसएलसी उत्तीर्ण गरे र त्यसपछि 2045 काठमाडौँमा आए, काठमाडौँमा आएपछि पिपल्स क्याम्पसमा पत्रकारिता पढ्न सुरु गरे उनले, र त्यो बेला पनि उनी चाहिँ पत्रकारिता, यता काठमाडौँ आउने बित्तिकै दैनिक समाजको सङ्गत, त्यसपछि सँगै गोपालदास श्रेष्ठज्यूको, सोमनाथ घिमिरेज्यूको लगायतका मणिराज उपाध्यायज्यू, मदनमणि दीक्षितज्यू, गोविन्द वियोगीज्यू जस्ता पत्रकारिताका हस्तीहरूसँग उनको चिन्जान हुन पुग्यो र उनले विभिन्न पत्रिकाहरूमा काम गर्न पुगे। त्यस क्रममा पत्रकारिता र साहित्यलाई उनले सँगै लगे पनि साहित्य चाहिँ लुकेको स्थिति थियो। पत्रकारितामा उनी धेरै अगाडि बढेको स्थिति थियो, तर उनी अमेरिका गएपछि उनले आफ्नो पत्रकारितासँगै फेरि आफ्ना जुन टुक्रा टुक्रा साहित्यहरू थिए तिनलाई सङ्कलन गरे र आज डक्टर खगेन्द्र लुइटेल, प्राध्यापक डक्टर खगेन्द्र लुइटेलले यसलाई निकै मेहनतका साथ उनलाई हौसला दिने र सहयोग गरिदिने काम गर्नुभयो। त उहाँको हुटुटी सहयोगका कारण आज यो पुस्तक हाम्रो केही समयपछि हात हातमा पर्नेछ। त यो नेपाली साहित्यमा अर्को एउटा कृति थपिएको छ। यसले केही न केही पक्कै पनि नेपाली साहित्यको जुन एउटा विराट भवन छ त्यसमा एउटा इँटा थप्ने काम गर्दछ भनेर म यति भन्न चाहन्छु। र फेरि पनि म स्रष्टा गुणराज मिटेललाई हार्दिक बधाई ज्ञापन गर्दछु। अब चाहिँ यो कार्यक्रममा कृति लोकार्पण सम्पन्न भइसकेको हुँदा स्रष्टा सम्मानको कार्यक्रम रहेको छ र आजका प्रमुख अतिथिज्यूबाटै आजका कार्यक्रमका केन्द्रबिन्दु स्रष्टा गुणराज मिटेललाई माला र मायाको चिनो लगाइदिने कार्यक्रम छ र यसका लागि पनि म हाम्रा स्वयंसेवी मित्रलाई हार्दिक अनुरोध गर्दछु। वातावरण छ, स्रष्टालाई मायाको चिनो दिइसकिएको छ र पुष्पवृष्टि पनि एक किसिम भएको छ। अब हामी यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा सानो एउटा मैले पृष्ठभूमि यहाँ भन्नुपर्ने हुन्छ।
केही समय अगाडि अनेसास अर्थात् अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको रजत जयन्ती समारोह भएको थियो र त्यो रजत जयन्तीको क्रममा वासिङटन डिसीमा सब विभिन्न स्रष्टाहरूलाई सम्मान प्रदान गरिएको थियो अर्थात् सम्मान अर्पण गरिएको थियो। त्यसका लागि नेपालबाट प्राध्यापक डाक्टर खगेन्द्र लुइटेल खगेन्द्र प्रसाद लुइटेलज्यू त्यहाँ पुग्नु भएको थियो र उहाँले त्यो सम्मान चाहिँ विभिन्न स्रष्टाहरूलाई अर्पण गर्नुभएको थियो। त आज पनि संयोग त्यस्तै परेको छ, फेरि नेपालमा त्यहाँ छुट्न गएका त्यहाँ उपस्थित नभएका स्रष्टाहरूलाई यहाँ सम्मान गर्ने कार्यक्रम रहेको छ। अवसर त्यही हो, अनेसासको रजत जयन्तीको अवसर हो अनि व्यक्ति उहाँ नै हुनुहुन्छ, व्यक्तित्व उहाँ नै हुनुहुन्छ प्राध्यापक डाक्टर खगेन्द्र लुइटेलज्यू। म उहाँलाई त्यहाँ उपस्थित नहुनुभएका स्रष्टाहरूलाई सम्मान अर्पण गर्नका लागि हार्दिक अनुरोध गर्दछु र यसमा अझ केही कुराहरू खगेन्द्र सरले आफूले पनि यहाँ व्यक्त गर्नुहुनेछ। खगेन्द्र सर म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु र मायाको कृति हस्तान्तरणका लागि म ऐजन ऐजन स्वयंसेवकजीवहरूलाई हार्दिक अनुरोध गर्दछु। सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू र यहाँ सम्पूर्ण उपस्थित साहित्यकार मित्रहरू, यो अहिले मेरो बोल्ने पालो होइन, यो थप कार्यक्रम मात्रै हो। बोल्ने पालो पछि छुट्टै भएको हुनाले म त्यतिखेरै बोल्छु। यो अहिले चाहिँ मात्र कति कुरा गर्न खोजेको भने, यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले विगत जुन 4 र 5 अमेरिकाको वासिङटन डिसीमा रजत महोत्सवको आयोजना गरेको थियो र त्यो कार्यक्रममा म उपस्थित हुने अवसर पाएको थिएँ र त्यहाँ थुप्रै विभिन्न क्षेत्रमा योगदान पुर्याउने थुप्रै व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो र त्यहाँ सम्मानित व्यक्तित्वहरू त्यहीँ हुनुभयो र यहाँ कतिपय त्यहाँ उपस्थित हुन नसक्नु भएकाहरूको सम्मानपत्र हामीले त्यहाँबाट यहीँ ल्याएका थियौँ र आजको यो अवसरमा हामीले त्यो प्रदान गर्ने भन्ने निर्णय गरेका छौँ। र यसमा सबभन्दा पहिला श्री जय छाङछाज्यू, यसमा लेखिएको छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सम्मानपत्र अनि साँचाबाट प्रकाशित हुने अन्तर्दृष्टि साहित्यिक त्रैमासिकको प्रधान सम्पादकका हैसियतबाट पत्रिकाको सम्पादन र प्रकाशनमा पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च कदर गर्दै यहाँलाई संस्थाको रजत जयन्तीका अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ। डाक्टर श्याम कार्की अध्यक्ष बोर्ड अफ ट्रस्टी र पदम विश्वकर्मा अध्यक्ष केन्द्रीय कार्य समिति। यस्तै गरेर श्री सन्ध्या पहाडीज्यू, बेहोरा अघिकै हो, अन्तर्दृष्टिको प्रधान सम्पादकका हैसियतले कार्य गर्नुभएको त त्यसो हुनाले त्यो बेहोरा मैले नदोहोऱ्याइकन अघिकै कुरालाई यथावत राख्दै उहाँलाई यो सम्मानपत्र हस्तान्तरण गर्छु। सन्ध्या पहाडीज्यूलाई सम्मान गरिएको स्थिति छ। यस्तै गरेर बेहोरा अघिकै हो, श्री राधेश्याम लेकालीज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो जुन अन्तर्दृष्टि त्रैमासिक पत्रिका प्रकाशित हुन्छ त्यसको प्रधान सम्पादक उहाँ पनि हो र उहाँलाई पनि यो सम्मानपत्र हस्तान्तरण गरिन्छ। र साथै यो फेरि यहाँ नफर्किने गरी एउटा पढ्नुपर्नेछ, त्यो चाहिँ म पढेर सुनाउँछु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सम्मानपत्र श्री राधेश्याम लेकालीज्यू, नेपालमा अनेसासको डायस्पोरा डेस्कको स्थापना र सञ्चालनमा यहाँले पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च कदर गर्दै संस्थाको रजत जयन्तीका अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ।
डाक्टर श्याम कार्की अध्यक्ष बोर्ड अफ ट्रस्टी, पदम विश्वकर्मा अध्यक्ष केन्द्रीय कार्य समिति, र यी दुईटा चीज उहाँलाई एकैचोटि म हस्तान्तरण गर्छु। फेरि यहाँ अहिले तत्काललाई नफर्किने हिसाबले कालीज्यूलाई अहिले सम्मान अर्पण गरिरहेको छ। धन्यवाद प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लोइटेलज्यूलाई यो सम्मान अर्पण कार्यक्रम सम्पन्न भएको छ। भनिन्छ आँसु र हाँसो नहुने मान्छे सायदै हुन्छन् र कुनै मान्छे कुनै समयमा हाँस्छन् र कुनै समयमा रुन्छन्, यति हो। कसैको हाँसो देखिन्छ, कसैको हाँसो देखिँदैन, कसैको रोदन अझ हाँसो देखिए पनि कतिको रोदन देखिँदैन। कोठाभित्र रुन्छन् तर ती सकिन्छ, फुल रातभरि रुन्छ तर बिहान शीतको रूपमा देखिन्छ, तर कवि जब रुन्छ कविताको रूपमा प्रकट हुन्छ। साहित्यकार छ अथवा साहित्यकारले कोही रोएको देख्छ तब त्यो सिर्जनामा प्रतिबिम्बित गरिदिन्छ। यसैले सबैका आँसु हुन्छन् तर सबैको आँसु कविता हुँदैनन्, सबैको आँसु हुन्छ तर सबैको आँसु वाङ्मय भन्दैन। म छोटो एउटा आजका सर्जक, आजको जुन सर्जकको कृति छ जलेको मन, यसका सर्जक गुणराज लुइटेलको एक टुक्रा सानो कविता यहाँ सुनाउने अनुमति चाहन्छु। कोही भन्छन् जीवन हजुर सिमलको भुवा हो, कोही भन्छन् जीवन हजुर सिमलको भुवा हो, कोही भन्छन् जीवन हजुर पानी भर्ने कुवा हो, म त भन्छु जीवन हजुर न भुवा हो न कुवा हो, म त भन्छु जीवन हजुर न भुवा हो न कुवा हो, यो त हार्नै पर्ने एक जुवा हो, यो त हार्नै पर्ने एक जुवा हो। अत्यन्तै सुन्दर कविता आजका श्रष्टा, यो कवि आजका कविताका श्रष्टा, कविता सङ्ग्रहका श्रष्टाले लेख्नु भएको छ। म यहाँहरूलाई एउटा के कुरा स्मरण गराउँ भने, जब विदेशमा आज मात्रै एउटा मैले अहिले अध्यापन गर्ने एउटा कलेज मदन भण्डारी मेमोरियल कलेजमा आज एउटा कार्यक्रम राखेको थियो त्यहाँ हामीले, त्यो कार्यक्रममा विभिन्न प्रतिभाशाली व्यक्तित्वहरूको कार्यक्रम हुने क्रममा एकजना भाइले आएर असाध्यै झन्डै झन्डै आँसु झरे मेरा। उनले के भने, आमा तिमी गयौ हैजहाजमा, फर्क्यौ तिमी आमा बाकसमा, अनि तिमी भन्थ्यौ नेपालमा त दुःख छ अनि विदेशमा त पैसाको रुख छ भन्दै उसले त्यो गाउँदाखेरि साँच्चै त्यहाँ सुन्ने मान्छेहरूका आँसु झर्न खोजेका थिए। हामी डायस्पोरा डायस्पोरा भन्छौँ तर डायस्पोराको कथा व्यथा डायस्पोरालाई थाहा छ। कैयन नेपाली परिवारले आफ्नो परिवारको सदस्यले पैसा टिपेर पठाएको ठान्दछन्, रुखको पात टिपे जस्तो पैसा टिपेर पठाएको ठान्दछन्, तर त्यहाँ कति दुःख छ, कति खट्नुपर्छ, कति त्यहाँ चाहनाहरू मार्नुपर्छ, कति निन्द्रा मार्नुपर्छ, कति आराम थकाइ मार्नुपर्छ, यो सायदै त्यहाँ गएर हेर्ने र त्यहाँ काम गर्ने मान्छेहरूलाई थाहा छ। आजका श्रष्टा, आजका यो कार्यक्रमका केन्द्रबिन्दु गुणराज लुइटेलले पनि जब अमेरिकामा उनी गए यी सबै दुःखहरू बेहोरे, असाध्यै धेरै दुःख गर्नु पर्यो। म संयोगले 2009 अमेरिकी सरकारको पाहुना भएर अमेरिका घुम्न गएको थिएँ। त्यतिखेर केही समय मैले गुणराजजीको निवासमा बस्ने मौका पाएँ। मैले एकैपल्ट राति मात्रै आएको ऊ आएको देख्थेँ, राति 2-3 आएको देख्थेँ, अनि बिहान 5-6 हुने चाहिँ फेरि विभिन्न खालका आफ्ना कार्यक्रमहरूमा कामहरूमा हिँडेको देख्थेँ। त त्यसबिचमा पनि साहित्यलाई समय दिनु, साहित्यिक मनलाई उजागर गर्नु भनेको साँच्चै नै हामीले एकपल्ट गुणराजजीलाई ताली बजाइदिनुपर्छ जस्तो मलाई लाग्छ। यस कृतिका राम्रा नराम्रा कृतिहरू के छन् भन्ने कुरा समालोचकहरूको हातमा छ। समालोचकहरूले भोलिको दिनमा जब यो कृति बजारमा जान्छ तब यसको मूल्याङ्कन गर्नेछन्। तर यो कृतिको बारेमा केही शब्दहरू लेख्ने क्रममा वरिष्ठ साहित्यकार अझ समालोचक प्राध्यापक डाक्टर खगेन्द्र लुइटेलले विभिन्न कुराहरू लेख्नु भएको छ। तीमध्ये म थोरै कुराहरूलाई यहाँ भन्न चाहन्छु।
गुणराज लुइटेलको जीवन भोगाएका विभिन्न आरोह अवरोह तथा व्यक्तित्वमा पाइने भद्रता, शिष्टता र शालीनता यिनका प्रत्येक कवितामा पाइने हुँदा यिनको जीवनी, व्यक्तित्व र कविता सिर्जनाका बीच अन्तसम्बन्ध पाइन्छ। गहन विचारको सरल र सहज प्रस्तुति, परिष्कृत, परिमार्जित र शुद्ध भाषिक विन्यास यस कविता सङ्ग्रहको महत्त्वपूर्ण विशेषता हो। सस्तो लोकप्रियता कमाउने र वाह वाह बटुल्ने खालका भन्दा सामान्य विषयवस्तुको पनि गम्भीर प्रस्तुति यिनका कवित्वको पहिचान, कवित्वको खास पहिचान बन्न गएको छ। यिनको यस सङ्ग्रहमा सङ्कलित यिनका अधिकांश कविताहरू कवित्वपूर्ण छन्। गृहित विषयवस्तुलाई अत्यन्त शालीन ढङ्गले परिष्कृत र परिमार्जित भाषामा कवितात्मक स्वरूप प्रदान गर्ने क्षमता कवि गुणराज लुइटेलमा पाइन्छ। मैले यहाँ यति नै साभार गरेँ प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलका शब्द। म आजका कविता सङ्ग्रहका स्रष्टा गुणराज लुइटेलका केही कविताहरू यस सङ्ग्रहबाट, जलेको मनबाट उद्धरण गरेर यहाँ वाचन गर्नका लागि हार्दिक अनुरोध गर्दछु बाबा बस्नेतज्यूलाई। उहाँ अनेसास नेपाल च्याप्टरका कोषाध्यक्ष हुनुहुन्छ। बाबा बस्नेतज्यू, कृपया यहाँ आइदिनु होला। नेपाली साहित्य समाज नेपाल च्याप्टरद्वारा आयोजित आजको यो विमोचन समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण साहित्यकार र साहित्यिक अनुरागीहरू सम्पूर्णमा हार्दिक अभिवादन। गुणराज लुइटेल उहाँ कुनै नयाँ हस्ताक्षर होइन, एउटा नेपाली साहित्यमा स्थापित कवि हुनुहुन्छ। साह्रै राम्रा कविताहरू लेख्नुहुन्छ उहाँ, र विशेष मातृभूमि बाहिर, यो मुलुक बाहिर बसेर लेख्नुभएको उहाँको कविताको चाहिँ यो सङ्कलन जलेको मन विमोचन समारोहमा हामी यहाँ यतिखेर उपस्थित भएका छौँ। धेरै कुराहरू उद्घोषक मित्रले पनि भनिसक्नुभयो र वक्ताहरू पनि बाँकी हुनुहुन्छ। समयलाई चाहिँ अझै छुट्याउनु पर्ला जस्तो मलाई लाग्छ। हामी सबै व्यस्त छौँ आफ्नो कामको क्षेत्रमा। आप्रवासी चेतनायुक्त कविताको सङ्गालो भनेर प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलले भूमिकामा लेखिसक्नु भएको छ, र धेरै आप्रवासी चेतनायुक्त कविता चेत कस्तो हो यो कुरा यहाँ यही पढेपछि मात्रै हामीले थाहा पाउँछौँ। र यसैभित्र मैले दुई चारवटा कविता सरसरी हेरेँ। सबै कविता मन छुने खालका छन्, सबै कविता उच्च स्तरका, सबै कविताले उच्च उचाइ बोकेको छन्। र यसमध्ये मलाई अलिकति वाचन गर्न मन लागेको कविता हो त्यो हिउँ र यो हिउँ भन्ने कविता। मलाई अलि राम्रो लाग्यो र यो कविता म वाचन गर्दैछु। आफू बसेको ठाउँमा परिरहने हिउँलाई उहाँले अनुभूत गर्नुभएको छ भावनामा, र आफ्नो देशमा खसेको हिउँलाई त्यो हिउँसित उहाँले तुलना गरेर लेख्नुभएको छ यो, र कति फरक छ अनुभूतिमा सुनौँ। आखिर हिउँ हिउँ त हिउँ नै हो, त्यहाँ खसे पनि यहाँ खसे पनि, फरक यति हो कि त्यहाँको हिउँले बेग्लै अस्तित्व बोकेको छ। त्यो हिउँले बेग्लै जीवनगाथा अनि कथा थप्दै जान्छ। त्यो हिउँ खस्छ संसारको सिरामाथि स्वच्छ सेतो निष्कलङ्क एवं अटल स्वभावले। त्यो हिउँको एउटा निश्चित लक्ष्य छ, उसले संसारको अस्तित्वलाई उठाउनु छ, उसले निश्चित गन्तव्य पुरा गर्नु छ, उसले सगरमाथालाई उचाल्दै उचाल्दै आकाश गङ्गामा पुर्याउनु छ, अनि उसले त्यो उचाइबाट स्वयम्भूका दुई आँखाले संसारलाई निहाल्नु छ। त्यो हिउँले घचघच्याइरहेछ उसैको काखमा हुर्किएको सभ्यतातर्फ हेर्न, त्यही प्रतिपादित बुद्धत्वका सारलाई बुझ्न, वेद वेदान्त एवं पूर्वीय दर्शनका भाकाहरू टिप्न। त्यसैले त त्यो हिउँको बेग्लै महत्त्व छ, बेग्लै अस्तित्व छ, त्यसैले त मान्छे त्यसैलाई चुम्न चाहन्छ, सगरमाथाकै आरोहण गर्न चाहन्छ। यो हो हिउँ त हिउँ नै हो, हिउँ त हिउँ नै हो, यहाँ खसेको पनि हिउँ, तर खै यो हिउँको मूल्य,
हिउँदका पतझर झैँ फालिएको छ बाटाभरि, अस्तित्वविहीन भएर लतारिएको छ पाखाभरि, जुत्ताले टेक्नै पर्ने, बेल्चाले पेल्नै पर्ने उसको छातीमा नुन बर्साउँदा चरम वेदना सहँदै विलीन हुनुपर्ने यो हिउँ गन्तव्यविहीन झटारो जस्तो फुस्स फुस्स झरिरहेछ जताततै। हिउँको पनि खस्ने निश्चित स्थान हुनुपर्ने रहेछ, यसको पनि आफ्नै अभिष्ट हुनुपर्ने रहेछ। जगतको प्रेम स्नेह र ममता पाउन यो हिउँले पनि जगतलाई बुझ्नै पर्ने रहेछ। साँच्चिकै साँच्चिकै हिउँ हो भने यो हिउँ किन यहाँ खसिरहेछ? आफ्नो मूल्य बिर्सिएर किन आफैलाई उधारो बजारमा फिजाइरहेछ यसले? यो हिउँले किन गल्ती गरिरहेछ? किन त्यहाँ खस्दैन र अमेरिकामा खसिरहेछ? घामले पटक पटक सोधिरहेछ, जुनले प्रश्न गरिरहेछ, आफ्नै आवरणलाई निर्वस्त्र पारेर यो हिउँ किन यहाँ खसिरहेछ? किन यहाँ खसिरहेछ? धन्यवाद। धन्यवाद बाबा बस्नेतज्यू, अनुशासन नेपाल च्याप्टरका कोषाध्यक्ष। यो हिउँ र त्यो हिउँको बारेमा उहाँले यहाँ सटिक यो शीर्षकको कविता सुनाएर जानुभयो। यहाँको हातमा कृति छ र अरू कविताहरू यहाँहरूले आफै आफ्नो अनुकूलतामा पढ्नु हुने नै छ, म त्यही आशा र विश्वास गर्दछु। म आजका कृतिका स्रष्टा गुणराज भुइटेलजीलाई, जो पत्रकार पनि हुनुहुन्छ, हामीले पत्रकार भन्नबाट बिर्सिनु हुँदैन उहाँलाई, किनभने उहाँको नेपाली पत्रकारितामा निकै ठुलो योगदान रहेको छ र अहिले अमेरिकामा रहेर पनि उहाँले पत्रकारितासँगै साहित्यलाई अगाडि बढाउनु भएको छ र विभिन्न साहित्यिक पत्रपत्रिकाहरू अनलाइनहरू र विभिन्न अनलाइन मिडियाहरूमा उहाँले काम गरिरहनु भएको छ। म गुणराजजीलाई आफ्नै बारेमा र आफ्नै कृतिका बारेमा केही कुराहरू राख्नका लागि हार्दिक अनुरोध गर्दछु। गुणराज, धन्यवाद आदरणीय दाजु गमराज भुइटेलज्यू। उहाँ मेरो सहोदर दाजु पनि हुनुहुन्छ, अघि दाजुले अलि बालकैदेखि चिनेको भनेर दायाँ बायाँ मात्रै पार्नुभयो, वास्तवमा मेरो सहोदर दाजु हुनुहुन्छ। आजको कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण यता अतिथि दीर्घमा रहनुभएका विद्वानवर्गहरू, साथै यता दर्शक दीर्घमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरू, साथै साहित्य मनहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अब आफ्नै बारेमा भन्न साह्रै अप्ठ्यारो हुन्छ, कति कुरा भन्ने, कतिपय कति कुरा नभन्ने भन्ने पनि हुन्छ, अनि त्यसले गर्दा यो साह्रै जटिल र अप्ठ्यारो कुरा भयो। मैले पनि यहाँ आएर अरूको बारेमा बोल्न पाएको भए धेरै खुसी हुने थिएँ। अनि वास्तवमा यो जलेको मन कविता चाहिँ मैले धेरै अगाडि नै निकाल्न खोजेको थिएँ, तर मेरो सबै योजनाहरू जल्दै गए। जब म 2002 सालदेखि अमेरिकातिर लागेँ, त्यस पछाडि विभिन्न तरिकाले यो जल्ने, पाक्ने, थाक्ने कामहरू सुरु भयो। वास्तवमा यो मेरो मात्रै बाध्यता र वेदना थिएन, मेरो मात्रै थियो भनेदेखि मैले बेलैमा मेरो कुरा मेरै मान्छेहरूलाई भनिसक्थेँ, त्यो सकिन्थ्यो भने, तर यो समाजकै समस्या र संसारकै संसारभरि छरिएका नेपालीहरूकै पीडा हो भन्ने हिसाबले मैले चाहिँ यसलाई प्रस्फुटित गर्ने एउटा उपयुक्त समय मात्र हेरिरहेको थिएँ। अनि अमेरिका चाहिँ एउटा ल्यान्ड अफ अपर्च्युनिटी हो, जाने बित्तिकै चाहिँ सबै कुरो पाइन्छ भन्ने तरिकाको पनि एउटा थियो। मैले पनि यहाँबाट टाई सुट कोटहरू धेरै सिलाएर एउटा ब्रिफकेस बोकेर गएको थिएँ। त्यति बेला सिलाएका ती टाई सुट र ब्रिफकेस कहाँ पऱ्यो मलाई अहिले थाहा छैन, त्यहाँ कोठा सर्दा सर्दै कहाँ हरायो भाग्दा भाग्दै त्यो मलाई थाहा भएन, तर पनि त्यो ल्यान्ड अफ अपर्च्युनिटी हो भन्ने कुरामा चाहिँ अहिले आएर चाहिँ म विश्वस्त भएँ। यो बिचका सङ्घर्षहरू धेरै नै भए। म त्यहाँ प्रवेश गरिसकेपछि विभिन्न रेस्टुरेन्टहरूका कामहरूदेखि लिएर विभिन्न घन्टा हान्नुपर्ने कामहरू, जुन घन्टा काम गऱ्यो त्यो घन्टामा पैसा पाइयो, नगरे पाइएन,
अनि आफन्त परिवारहरूसँगको बिछोडको अवस्थाहरू अनि नेपालमा हरेक अवसरहरू आउँछन् चाडपर्वहरू आउँछन् जान्छन् त्यो बेलामा छटपटाएर आफू उहाँ एक्लै अवस्थामा एक्लै रहनु परेका अवस्थाहरू यस्ता कुराहरू अनि त्योभन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ देशमा भएका अस्थिरताहरू राजनीतिक समस्याहरू र अब चाहिँ केही निचोड आउँछ धेरै राम्रो हुन्छ अब सुधारिन्छ देश समाज सुधारिन्छ सबैलाई राम्रो हुन्छ भन्ने कल्पना गर्दा गर्दै फेरि उल्टा पाल्टा भइरहेका अवस्थाहरू यस्ता कुराहरूले धेरै जलाउने काम गर्यो त्यसैको फलस्वरूप वास्तवमा यो जलेको मन भन्ने कविता अलिकति डायस्पोरिक भावनाहरूलाई समेटेर मैले प्रकाशित गर्ने जमर्को गरेको छु र विशेष त आफ्नै बारेमा भन्नुपर्दा अघि घमराज दाजुले भन्नुभए जस्तो म गाउँबाट हलो कोदालो गर्दै गाईबस्तु चराउँदै बल्ल बल्ल एसएलसी पास गरेँ मैले मोरङको इटराबाट गरेको हुँ 2044 सालमा अनि मैले चाहिँ 44 सालमै काठमाडौँ आएर पढेको जस्तो भान भएछ मलाई अमेरिका 15-16 वर्ष बसिसक्दाखेरि चाहिँ यो अलिअलि सालहरू पनि इस्वी सम्मत र यताको सम्मतले अलिकति त्यो झुक्याएछ यो किताबमा 44 मैले लेख्न गएँ म 45 चाहिँ काठमाडौँ आइपुगेको थिएँ त्यो बेलामा चाहिँ रिजल्ट आउने बित्तिकै हुँदैन थियो 6-8 महिना वर्ष दिन पर्खिनु पर्थ्यो अनि 45 सालदेखि काठमाडौँमा आउन साथै दाजुहरू अलरेडी दैनिक समाजमा काम गर्नुहुन्थ्यो र मलाई त्यसले गर्दा अलिकति सजिलो पनि भयो र म दैनिक समाजमै प्रवेश गरेर चाहिँ मेरो पत्रकारिता सुरु भयो त्यस पछाडि विभिन्न पत्र पत्रिकाहरूमा प्रुफ रिडिङ गर्ने पत्रिकाहरूमा चाहिँ पत्रिका वितरणमा पनि सहयोग गर्नेदेखि लिएर रिपोर्टिङ गर्ने थरी थरीका कामहरू सुरु गरियो र मैले त्यति बेला बुझेको भनेको चाहिँ देशमा स्वतन्त्रता चाहिँदो रहेछ र स्वतन्त्रताको आन्दोलनमा चाहिँ हामी खटिनुपर्ने रहेछ भन्ने एउटा चेतनाको अनुभव पनि मलाई भयो जब मैले एसएलसी पास गरेर सहरमा आएँ र त्यति बेला पहिलो जनआन्दोलनको बारेमा चाहिँ सशक्त रूपबाट चेतनशील समाज अगाडि बढिरहेको थियो र त्यसमा स्वतन्त्रताको अभियानमा हामी संलग्न भयौँ म संलग्न भएँ मैले डेली डायरीमा रिपोर्टिङ गर्थेँ दिनभरि भएका झडपका घटनाहरू लिएर तात्तातै त्यो सन्ध्याकालीन पनि पहिलोचोटि हामीले त्यो निकाल्ने कोसिस गरेका थियौँ त्यो तरिकाले विभिन्न पत्र पत्रिकाहरूमा संलग्न हुँदै अनि प्रजातन्त्रलाई एउटा स्थापित भयो त्यो पछाडि त्यसको खुसियालीमा चाहिँ अब प्रजातन्त्रलाई संस्थागत गर्ने जिम्मा हामीमा आयो भन्ने हिसाबबाट चाहिँ यहाँ मेरो प्रजातन्त्रका गड फादरै हुनुहुन्छ राजेन्द्र दाई मेरो अगाडि यहाँ बसिरहनु भएको छ राजेन्द्र दाई गोपालदास श्रेष्ठ कर्ण शाक्य मल्लके सुन्दर अनि श्याम केसी दाई जो राइजिङ नेपालको प्रधान सम्पादक हुनुहुन्थ्यो उहाँहरू मिलेर चाहिँ प्रजातन्त्र साप्ताहिक भन्ने एउटा कलरफुल पत्रिका त्यति बेलाको 12-14-15-20 जति मेटेरियल हुन्छ हामी त्यति नै हिसाबले त्यसलाई निकाल्ने तरिकाले प्रजातन्त्रको स्थापनाको लागि हामीले त्यसरी चाहिँ सुरु गऱ्यौँ र पक्ष प्रतिपक्षका कुराहरूलाई विभेद नगरिकन गर्ने भन्ने तरिकाले त्यो गरिएको थियो त्यसबाट एउटा संस्थागत पत्रकारिताको कन्सेप्ट र भावना विकसित भयो ममाथि र दाईहरूको गाइडेन्सबाट मैले धेरै सिक्ने मौका पाएँ र साथसाथै साहित्यलाई पनि मैले गरिरहन्थेँ तर जहिले पनि गरेरै खानुपर्ने अवस्था त्यसले गर्दाखेरि पत्रकारिताले नै जितिहाल्थ्यो कहीँ कहीँ मधुपर्कमा गोर्खापत्रमा एउटा कविता पुर्यायो कहिलेकाहीँ त अब मधुपर्कमा गएर त्यहाँ चाहिँ कविताको खातमा अब पत्रकारलाई पत्रकारको अफिसमा जान गाह्रो हुँदैन थियो कविताका यति चाङ लागेका हुन्थे सबभन्दा त्यो चाङमा माथि राखिदिएर आउँथ्यौँ हामी त्यहाँ चिया खान जाँदाखेरि झुक्क्याएर पनि त्यसरी पनि कुनै कुनै चाहिँ प्रकाशित गरियो अनि त्यो अवस्था थियो र बिस्तारै हुँदै गर्दाखेरि मैले कान्तिपुर दैनिकमा पनि प्रवेश पाएको थिएँ तर त्यति बेलै मलाई चाहिँ अर्को अपर्च्युनिटी लोकपत्र दैनिक भन्ने आएको थियो त्यसमा चाहिँ सशक्त रूपबाट अलिकति काम गरौँ भन्ने लागेको थियो र हाम्रो डाक्टर महेन्द्र मिश्रजी म त्यहाँ सँगै हामी काम गऱ्यौँ म अलरेडी लोकपत्रमा थिएँ अनि महेन्द्र सर आउनुभयो डाक्टर प्रदीप भट्टराई जोइन गर्नुभयो त्यसरी हामीले चाहिँ एउटा पत्रकारितालाई सशक्त रूपले लैजाउँ भन्दाखेरि त्यो भेन्चर पनि अलिकति फेल भयो र कतिपय अब राजनीति पत्रकारिता र साहित्यलाई पनि सँगसँगै लाने कोसिसहरू गरियो र मैले अलिकति पछि गएर के बुझेँ भनेदेखि पहिला केदारमान बेथितज्यूले हाम्रो प्रजातन्त्र साप्ताहिकको चाहिँ उद्घाटनको दिनमा एउटा मन्तव्य सानो विचार व्यक्त गर्नुभएको थियो मैले त्यो के भन्नुभएको होला जस्तो लागेको थियो
उहाँले भन्नुभएको थियो साहित्य भनेको भोजनालय हो भने राजनीति भनेको चाहिँ शौचालय हो भनेर उहाँले भन्नुभएको थियो। अनि उहाँको बुढेसकाल बढ्दै गएर यो अत्याचार भएर भन्नुभएको होला, अब 7 सालदेखि के गर्नुभयो, कहाँ कहाँ कोसँग मिलेन, बिपीहरूसँग कुरा मिलेन होला, के भयो, यो त अलिक बढी नै भन्नुभयो कि जस्तो लागेको थियो। तर 2057 सालमा पुगेपछि मैले पनि त्यो कुरामा पूर्णतः म सहमतै भएँ। वास्तवमा साहित्य र अन्य विधा भनेका चाहिँ अलिकति शौचालय नै भनेर त नभनौँ, साहित्य र अन्य विधाहरू भनेका चाहिँ भोजनालय त हुन् नि, यिनीहरू 84 व्यञ्जनै हुन्, र राजनीति चाहिँ अलिकति एउटा पक्ष हो भने जस्तो लाग्यो। र त्यही एउटा सन्दर्भमा चाहिँ म अमेरिका पुगेर अघि मैले भने जस्तो त्यहाँ चाहिँ सङ्घर्षका अवस्थाहरू भए, विभिन्न तरिकाले काम गर्दै, अनि त्यो ल्यान्ड अफ अपर्च्युनिटी भनेको चाहिँ कहाँ रहेछ र कसरी त्यसलाई खोतल्ने, कसरी निकाल्ने त भन्ने पक्षमा म बिस्तारै लागेँ। विशेष गरेर मेरो श्रीमती 2006 सालमा जानुभयो अमेरिका, सीता लुइटेल। सीताजी एकचोटि उठिदिनुहोस्। अनि मेरो सानो छोरी पनि 6 वर्षको गएको थिइन् 2006 सालमा। अनि म त्यति बेला एउटा त्यस्तै यो फुड चेन बिजनेसको म्यानेजरै जस्तो थिएँ, छन् चाहिँ त्यो काम गरिरहेको थिएँ। अनि उनले चाहिँ मलाई जहिले पनि भनेन्, हजुर जस्तो एउटा दुईवटा विषयमा डिग्री गरिसक्नु भएको मान्छे यस्तो काम गर्नुहुन्छ भन्ने मलाई थाहा थिएन, यस्तो साह्रै दुःखको काम गर्नु भएन, काम त सबै सम्मानितै हुन्, काम गर्नुपर्छ, पैसा पनि आउँछ, तर अलिकति बौद्धिक काममा हजुरले लाग्नु पऱ्यो, जसरी पनि लाग्नु पऱ्यो, म त्यसको लागि जे गर्न पनि तयार छु, तपाईँले पढाइ सुरु गर्नुहोस् यहाँ, नेपालको पढाइले हुँदैन भने यहाँको पढाइ त गर्न सक्नुहुन्छ नि त भनेर उनले जहिले पनि मलाई घसघच्याउने। तर कविता लेख्न चाहिँ मलाई धेरै नदिने उनले, न यो किताब धेरै अगाडि नै आउँथ्यो होला, राति धेरै बेर बस्ने नदिने, कविता लेख्ने समय भनेको राति नै हो, अलिकति टाइम हुँदा मात्रै, अनि कवितामा वेस्ट नगर्नु न, पढाइतिरै लाग्नुहोस् भन्ने जहिले पनि। अनि त्यसो भएर चाहिँ मैले, अनि त्यति बेला मलाई एउटा ठक्कर लाग्यो, 2002 सालदेखि 6 साल 7 सालसम्म मैले अलिकति हल्का फुल्कै रूपले त्यहाँ समय बिताएँ, साहित्यप्रति पनि धेरै मैले जोड गर्न सकिनँ, अत्यन्तै त्यो बेस बनाउने काममा पनि मैले अलिकति गडबड गरेछु। अनि मैले 2007 सालदेखि त्यो चेतना त भयो, तर तुरुन्तै अर्को बच्चा जन्मेको कारणले मैले त्यहाँ बेबी सिटिङको पनि कति प्रब्लम छ अब यहाँ सबैलाई थाहा छँदैछ, अमेरिकाको ठाउँमा आफ्नो मान्छेहरू हुँदैनन्, त्यो समस्याले गर्दा अब साहित्य पनि मेरो अगाडि बढ्न नसक्ने अवस्था भयो, राम्रो तरिकाले त्यो ल्यान्ड अफ अपर्च्युनिटीलाई चाहिँ पेनिट्रेट गर्न पनि नसक्ने अवस्था भयो। अनि मैले 8 साल 9 सालदेखि चाहिँ अनि पढाइ सुरु गरेँ, र त्यो पढाइ सुरु गरेर चाहिँ त्यहीँको एउटा अर्को मास्टर्स गहना भनौँ त्यो थपिसकेपछि, अनि चाहिँ मैले विभिन्न अफिसियल जबहरूमा अप्लाई गर्न थालेँ, गर्दा गर्दै अनि यो आइटी सिस्टमको एउटा स्पेसलिस्ट भन्छ त्यो, त्यसमा चाहिँ प्रवेश गर्ने मौका पाएँ, र हुँदाहुँदै अहिलेको अवस्थामा चाहिँ त्यहाँको प्रभावशाली मन्त्रालय होमल्यान्ड सेक्युरिटी भन्छ त्यो होमल्यान्ड सेक्युरिटीको चाहिँ सिनियर आइटी स्पेसलिस्ट छु। अस्ति मात्रै यहाँ अमेरिकन साथी एकजना भेटिनु भएको थियो, मलाई त्यो त्यति साह्रो यताको कम्पेरिजन पनि थिएन, उहाँले मलाई भन्नुभयो कि तेरो पोजिसन चाहिँ यहाँको उपसचिव बराबर हुन्छ, तँलाई थाहा छ कि छैन भनेर, टिम भन्ने एकजना साथी हुनुहुन्छ उहाँले भन्नुभएको थियो। अनि अहिले चाहिँ म त्यो अवस्थामा त्यहाँ पुगेँ। त्यस कारणले एउटा सङ्घर्ष भनेको चाहिँ मेरो चाहिँ कस्तो रह्यो भने व्यक्तित्व विकासको पनि सङ्घर्ष एकैचोटि गर्नुपर्ने, आर्थिक अवस्था अब आमा बुढो भएको हुनुहुन्छ, आमाले मलाई एउटा घर बनाइदिए बाबु, म दमकतिर माई किनारकै छेउछाउमा बनाइदिएँ, म त्यता बस्छु भनेर भन्नुहुने, अब आर्थिक अवस्था जुटाएर त्यहाँ एउटा घर पनि बनाउनु पऱ्यो, 50-60 लाख त लागि नै हाल्छ, अनि आर्थिक चुनौती, फेरि सबै गरिबीको अवस्था, गरिबी जन्जाल, गाईबस्तु चराउँदा चराउँदै काठमाडौँ आइयो, यहाँ आएर पत्रकारितामा लाग्यो जहाँ पैसै हुँदै हुँदैन, सुरुको जागिरमा अब 600 सुरु गरेको हो दैनिक समाजमा, पछि अर्को एउटा पत्रिकामा पिपुल्स रिभ्यूमा र त्यो संरचनामा हाम्रो पुष्पदाई जसुदा दिदी त बित्नुभयो, मेरो अत्यन्तै आदरणीय दिदी हुनुहुन्थ्यो, र त्यहाँ अर्को 600 पाउँदा 1200 हुँदा चाहिँ अलिकति राम्ररी त्यति बेला चल्या थियो। अनि पछि प्रजातन्त्र साप्ताहिकमा गइसकेपछि चाहिँ मलाई राजन दाईले सुरुमै 3500 दिनुभएको थियो, त्यो चाहिँ त्यति बेलाको विशिष्टै लेभलको पेमेन्ट थियो, र दाईले यति उत्प्रेरित गर्नुहुन्थ्यो कि तिमी गर, जे जे गर्नुपर्छ सम्पूर्ण काम गर भन्नुहुन्थ्यो, गाइडेन्स गर्नुहुन्थ्यो, ट्र्याकमा राख्नुहुन्थ्यो,
अनि गोपाल दाई लगायत सबैलाई कोअर्डिनेसन अत्यन्तै राम्ररी गर्नुहुन्थ्यो र त्यहाँ फल्ने फुल्ने अत्यन्तै ठुलो मौका पाइयो। र त्यति बेला हामीले एउटा राउन्ड टेबल भन्ने प्रोग्राम गर्थ्यौँ, त्यो राउन्ड टेबलमा चाहिँ लगभग हामीले एक वर्षमै 300-400 बढी चाहिँ विज्ञहरू हामी त्यहाँ टेबलमै ल्याउँथ्यौँ र राउन्ड टेबल गर्थ्यौँ। त्यसमा दाईलाई म सम्पूर्ण सहयोग गर्थेँ, कोअर्डिनेसन अथवा सह कोअर्डिनेसन गर्थेँ म। हाम्रो त्यति बेला उपस्थित हुनुभएका एक दुई विद्वानहरू यहाँ पनि मैले देखिरहेको छु राउन्ड टेबलमा, जस्तो कि डाक्टर सुरेन्द्र केसी त्यहाँ आउनुभएको जस्तो लाग्छ, हाम्रो राउन्ड टेबलमा र केही शब्दहरू व्यक्त गर्नुभएको थियो होला त्यो करेन्ट इस्युहरूमा। अनि अब धेरै धेरै व्यक्तित्वहरूसँग त्यसरी काम गर्ने एउटा मौका भएर एक्सपोजर भयो। र अब धेरै कुरा मेरै बारेमा भन्नु ठिक पनि छैन, र मलाई लागेको चाहिँ यो एउटा मेरो भनेको चाहिँ प्रतीकात्मक घटनाको रूपमा मात्रै हामीले लिनुपर्छ। संसारभरि हामी नेपाली छरिएका छौँ र नेपालीका पीडाहरू भावनाहरू छताछुल्ल भएका छन् संसारभरि, आफ्नै कथा छन्। हरेक मान्छेका कथालाई लिने हो भने उपन्यास बन्न सक्छ, ठुलै साहित्य हुनसक्छ, महाकाव्य नै बन्न सक्छ। अझ मलेसिया अरबियन वर्ल्डका कुराहरू हामीले गऱ्यौँ भनेदेखि झनै दर्दनाक छन्। त्योभन्दा हामी त एउटा स्वतन्त्रता भएको, फ्रिडम भएको, इक्वालिटी भएको ठाउँमा छौँ। त्यसले गर्दाखेरि यी कुरालाई धेरै भनिरहनु जरुरी छैन। र डायस्पोरिक साहित्य भनेर अहिले संसारभरि आइरहेको छ, विशेष गरेर यसका प्रवक्ताकै रूपमा हाम्रो डाक्टर खगेन्द्र लुइटेल हुनुहुन्छ। बारम्बारको डाक्टर खगेन्द्र लुइटेलको अमेरिका भ्रमण, र चाहिँ उहाँले पनि मलाई भन्नुभयो तिमीले यति राम्रो कविता लेख्छौ। एक दिन त दाइले मेरोमा बसिरहनु भएको थियो, मेरो कम्प्युटरै हस्तक्षेप गरेर यो छोड के छ म सबै हेर्छु फाइलहरू भन्नुभयो। अनि दाइले मेरा कविता जति सबै भेला पारेर एउटा टोटल कविता भन्ने फाइल बनाउनु भयो। अनि यत्रो धेरै कविता लेखेर किताब पनि नछापी बसेको के हो यो भनेर मलाई हप्काउनु पनि भयो। अनि त्यो पछाडि चाहिँ अनि होइन ठिकै छ त त्यसो भए गरौँ न त भनेपछि अनि यो डायस्पोरिक भावना भएका जति चाहिँ एकापट्टि राखिदिन्छु म, अनि यसरी मिलाएर चाहिँ अलिकति गर्नुपर्छ भन्नुभयो दाइले। त्यस कारण डाक्टर खगेन्द्र लुइटेलप्रति म अत्यन्तै आभारी छु। अनि सानैदेखि अब कवितामा प्रेरणा दिनुहुने घमराज दाजु, जो छन्दमा पनि अत्यन्तै राम्रो कविताहरू लेख्नुहुन्छ, गजलहरू लेख्नुहुन्छ र एउटा प्रखर वक्ता पनि हुनुहुन्छ, रेडियोमै काम गरिसक्नुभएको त्यो त भन्ने कुरै आएन। अनि होमनाथ सुवेदीजी जो अन्तर्राष्ट्रिय साहित्य समाजका स्थापक हुनुहुन्छ, संस्थापक हुनुहुन्छ, उहाँले पनि मलाई बारम्बार भन्नुहुन्थ्यो तपाईँ एउटा शिष्ट व्यक्तित्व, राम्रो बोल्न सक्नुहुन्छ, लेख्नु पनि हुँदो रहेछ, भाषा पनि शुद्ध रहेछ, तपाईँले अलिकति बढी सक्रिय हुनु पऱ्यो भनेर जहिले पनि भन्नुहुन्थ्यो। तर अब मेरो कथा मसँगै थियो डायस्पोराको समस्यामा। त्यस कारण 2002 सालमा अन्तर्राष्ट्रिय साहित्य समाजको सदस्य भए तापनि मैले सक्रिय रूपले काम गर्न त्यति सकेको थिइनँ। पछि वासिङटन डिसी मेट्रो एरियाको 2011 सालमा म महासचिव भएको थिएँ, अनि 14 सालदेखि डेलावेयर च्याप्टरको चाहिँ म अध्यक्ष नै छु। त्यो एउटा स्टेट हो, अमेरिकाको फर्स्ट स्टेट भनिन्छ। र त्यसरी चाहिँ मैले एउटा मेरो व्यक्तित्व यसरी गएको हो। र अहिलेको हिसाबले म त्यहाँको आइटी स्पेसलिस्ट हुँ र नेपाली घटनाक्रमहरूलाई म नजिकबाट अत्यन्तै हेर्न चाहन्छु, संसारभरिका समाचारहरूलाई नजिकबाट हेरिरहन्छु। र सकेसम्म मैले एउटा त्यहाँ मिडिया पनि चलाउँ भनेर पनि सोचेँ, तर सर र सबै साथीहरूको हेर्दाखेरि अलिकति यो कपी पेस्टमै बढी ज्यादा भएको र म पनि अल्टिमेटली त्यसैमै परिणत हुनुपर्ने जस्तो स्थिति भएकोले मैले चाहिँ अरू मिडियाहरूलाई सहयोग गरिरहेको छु। त्यहाँ पत्रकारितालाई चाहिँ धेरै सशक्त रूपले अगाडि बढाउन सकिरहेको छुइनँ। र त्यहाँको एउटा नेजा भन्ने अन्तर्राष्ट्रिय के अरे अमेरिका नेपाल पत्रकार सङ्घ भन्ने एउटा संस्था छ, हामी पत्रकारहरू मिलेर त्यहाँ स्थापना गरेको, त्यो संस्थाको अहिले वर्तमान उपाध्यक्ष पनि हुँ म। यहाँ आजै मात्र पनि हाम्रो पत्रकार महासङ्घमा एउटा सानो कार्यक्रम थियो, एउटा पुरस्कार हस्तान्तरण गर्नुपर्ने कार्यक्रम, हाम्रो नेजा र नेपाल पत्रकार महासङ्घको संयुक्त तत्त्वावधानमा त्यो कार्यक्रममा डाक्टर महेन्द्रजी र म सँगै थियौँ केही समय अगाडि। र चाहिँ अब यो कस्ता कविता छन् के छन् भन्ने कुरा सबै यहाँहरूले नै बताइदिनु हुनेछ र समालोचक विद्वान समालोचकज्यूहरूबाट पक्कै पनि भोलि भविष्यमा विश्लेषण हुने नै छ, अरू कुरा आउने नै छ, र केही समय पछाडि पक्कै पनि डाक्टर खगेन्द्र लुइटेलबाट पनि केही सुन्न पाइन्छ होला। र यहाँहरू सबैलाई यहाँ उपस्थित भएर म नेपाल आएको अवस्थामा चाहिँ उपस्थित भइदिनु भएर एउटा मलाई चाहिँ अत्यन्तै गर्व
गर्वान्वित हुने मौका प्रदान गरिदिनु भएकोमा, केही मेरा दुई शब्दहरू पनि सुनिदिनु भएकोमा अत्यन्तै प्रभावित हुँदै, यहाँहरूप्रति अनुग्रहित हुँदै चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद गुणराज लुइटेलजी, स्रष्टा गुणराज लुइटेललाई। व्यक्तिले बिना सङ्घर्ष कहिले पनि केही हासिल गर्न सक्दैन। गुणराजको स्वभाव सानैदेखि असाध्यै मेहनती थियो, रातभरि बसेर पनि काम गर्न सक्ने। अझ त्यो प्रजातन्त्र साप्ताहिकमा काम गर्दा त ऊ रातभरि काम गर्थ्यो। मैले कैयौँपल्ट त्यतिखेर हामी एउटै डेरामा बस्थ्यौँ, तर रातभरि यसरी चाहिँ नबस् भन्थे, तर म आफै रातभरि पत्रिका काम गरेर आएको हुन्थेँ। र जब बिहान आएर सुत्यो अनि जो पाहुना आउँथे, अब हाम्रो त एउटै डेरा थियो, एउटा कोठा, अनि यी केटाहरू किन दिनभरि सुत्छन् यसरी, है रातभरि के गर्छन् नि भनेर भन्थे, तर हामी रातभरि काम गरेर आउँथ्यौँ। अझ कतिसम्म हामीले गऱ्यौँ भने 2-3 बजेसम्म पत्रिकामा काम गरेर आयो, अनि एउटा जास्मिन टी ल्याएर राख्थ्यौँ, अनि त्यो ठुलो उसमा चाहिँ त्यो चिया राख्यो थर्मसमा, अनि 4-5 बजेसम्म पढ्यो, अनि एकछिन झपक्क गरे पछाडि आँखा राता पारेर चाहिँ, अनि म के अरे रत्नराज्य कलेज पढ्न जान्थ्यौँ बिहान, आँखा राता देखे पछाडि रक्सी खान्छ क्या भनेर पनि कैयन मान्छेहरूले हामीलाई भन्थे। त्यो सङ्घर्ष, अब यसको सङ्घर्षको क्रममा टङ्कजी, हाम्रो टङ्क पन्तजी साथी, अब हाम्रो डक्टर महेन्द्र विष्टजी, अब त्यस्तै कैयन हामी त्यो बेलाका समकालीन साथीहरूले असाध्यै सङ्घर्ष गऱ्यौँ, र हामीभन्दा अगाडि गएर पनि त्यस्तै गरे आउन्, पछाडि गएर पनि त्यो गर्दै आएका छन्। केही न केही सङ्घर्ष नगरिकन त मान्छेले केही प्राप्ति गर्न सक्दैन नै। त गुणराज्यको त्यो सङ्घर्षले केही न केही रङ ल्याएको छ, र म गुणराज्यलाई के अनुरोध गर्छु भने भविष्यमा पनि लेख्दै जानुहोस् र अझै राम्रो गर्नुहोस् भन्ने म अनुरोध गर्दछु। त मेरो सहोदर भाइ भए पनि यहाँ म उद्घोषकको रूपमा छु, र उहाँ स्रष्टाको रूपमा भएकाले मैले स्रष्टाको हिसाबले यहाँ बोलिरहेको छु। र गुणराज लुइटेललाई गुणराज लुइटेल बनाउनका लागि हामीले परिवारको सदस्य भएर के कति गऱ्यौँ, तर सबैभन्दा बढी उसलाई सम्हाल्ने, विचलित हुन नदिने र विभिन्न ढङ्गले प्रेरित गर्ने काम चाहिँ मेरो बुहारी, मैले मेरो भने मेरी बुहारी सीता लुइटेलले गरेको हो। सीताजी एकपल्ट तपाईँ अगाडि आइदिनुहोस् प्लिज। सीताजीलाई जोरदार ताली बजाइदिउँ, किनभने आज गुणराज जे छ, सीताको योगदान, सम्भवतः सीताले पनि आफूलाई केही गर्न सक्थिन्, तर गुणराजको खुसीका लागि सीताका कैयन कुराहरू मरेका छन्। म गुणराज र सीता दुवैजना यो दम्पतिलाई हार्दिक धन्यवाद दिन्छु, र जुन सङ्घर्ष गरेका छन् नेपालदेखि अमेरिकासम्म, यो हामी परिवारलाई पनि एउटा गौरवको विषय भएको छ भन्ने कुरा मैले निवेदन गरेँ। यहाँभन्दा म धेरै जान चाहन्न। अब यो कृतिको समीक्षाका लागि प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लोहिटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। डाक्टर लोहिटा, र बाँकी अरू सबैलाई मैले अघि नै सम्बोधन गरेको छु, यथावत राखेँ। यहाँ धेरै बोल्नुपर्ने कुरा जति अरूले बोलिदिँदाखेरि बडा मजा आउँदो रहेछ। कृतिको बारेमा बोल्दाखेरि गुणराज भाइको बारेमा बोल्नुपर्ने थियो, त्यो उनले आफै बोलिहाले सकिहाल्यो। बाँकी उद्घोषकले उत्पातै गरेर जम्मै थोक भनिहाले, त्यसो भएपछि मैले भन्नुपर्ने कुरा केही बाँकी नै रहेन। त्यसो हुनाले अब म साह्रै थोरै कुरा मात्रै भन्छु, किनभने मैले यहाँ भन्नुपर्ने कुरा खाँटी कुरा यहाँ लेखेकै छु। तपाईँहरूलाई किताब हातमा नआइपरेको भएदेखि म अलि भन्थेँ, किताब तपाईँहरूको हात हातमा छँदैछ, तपाईँहरूलाई मन लाग्यो भने पढिहाल्नुहुन्छ, मन लागेन भने अहिले मैले भनेको पनि राम्ररी सुन्नुहुन्न, त्यो मैले बुझेकै छु। त्यसो हुनाले म यसमा धेरै व्याख्या गर्दिनँ, तर म संक्षेपमा चाहिँ के भन्नै पर्ने आवश्यकता ठान्छु भने, यहाँ गुणराज लुइटेल, यहाँ अलिकति यसो हेर्दाखेरि तपाईँहरूलाई भ्रम परो कि भन्ने लाग्यो, कसै कसैका अनुहारमा यसो खासखुस यसो साइड टक देख्दाखेरि मलाई त्यस्तो भ्रम हो कि जस्तो लाग्यो, भ्रम नराख्नु होला। यहाँ लुइटेल, यहाँ संयोग कस्तो पऱ्यो भने, किताब लेख्ने यो लुइटेल,
उद्घोषण गर्ने अर्को लुइटेल र यो किताबका बारेमा बोल्ने अर्को लुइटेल भनिसकेपछि यो लुइटेलहरूले यो साँठगाँठ गरेर यो कार्यक्रम गरेका रहेछन् कि भन्ने तपाईँहरूलाई लाग्यो भने यो भ्रमबाट मुक्त हुनुहोला। यहाँ हाम्रो गुणराजको र घमराजको त साइनो सम्बन्ध तपाईँहरूले बुझ्नुभयो। साँच्चै भन्नुहुन्छ भने यी लुइटेलहरूसँग धेरै पछाडि मात्रै चिन्जान भएको, गुणराजसँग मेरो चिन्जान भएको त अमेरिकामा गएर मात्रै हो। यहाँ पत्रकारिता गर्थे के गर्थे, यहाँ दुईवटा गुणराज थिए, अर्को गुणराज र यी गुणराज। तपाईँहरू दुवै गुणराजलाई चिन्नुहुन्छ, पत्रकारितामा यिनको निकै योगदान थियो मलाई थाहा थियो, तर यहाँ प्रत्यक्ष भेटघाट थिएन। घमराज भाइसँग चाहिँ बेला बेला भेटघाट हुन्थ्यो। म परे तेह्रथुमको, यिनीहरू परे भोजपुरका, निकै वरपर डाँडो वरपर छ। त्यसो हुनाले यसलाई चाहिँ तपाईँहरूले यो मात्र यो लुइटेलको कार्यक्रम रहेछ भन्ने नबुझिदिनु होला। यो एउटा साहित्यिक कार्यक्रम हो, विशिष्ट कार्यक्रम हो, यसरी बुझ्नुपर्छ। र अर्को एउटा मैले भन्नुपर्ने, उनले छुटाए, उनले छुटाएका कुरा मात्रै भन्छु, बाँकी कुरा चाहिँ यी मेजाका उपाध्यक्ष छन् इत्यादि इत्यादि मैले भन्नु परेन, किनभने उनले सबै भनिसके, यहाँ पछाडि पनि छँदैछ। तर एउटा कुरा चाहिँ मैले यहाँ भन्नुपर्ने, त्यो लुइटेल भएर होइन, एउटा म नेपाली जाति भएर भन्दैछु, अमेरिका जस्तो देशमा गएर त्यहीँ पढेर, यहाँको एबिसिडी अङ्ग्रेजीले पार लाग्दैन। हेर्नुहोस्, म त अङ्ग्रेजी मेजर इङ्ग्लिस पढेको मान्छे, पहिला त्यहाँ अमेरिका गइसकेपछि त दुई वाक्य बोल्न पनि मलाई गाह्रो भयो सुरुमा, अलिक पछि पछि बोल्न सक्ने भएँ। भने भाइ मेजर इङ्ग्लिस होइन, उनको राजनीतिशास्त्र र समाजशास्त्र थियो, त्यसो हुनाले त्यो अङ्ग्रेजी कतिको अप्ठ्यारो हुन्छ त्यहाँ मलाई राम्रो थाहा छ, यहाँ सोमनाथजीलाई पनि थाहा छ, त्यहाँ भोगेका मान्छेहरूलाई थाहा छ। तिनीहरूले राम्रो बोलेको हो कि नराम्रो बोलेको हामी मेलो पाउँदैनौँ। म त भन्छु तिनीहरू हामी कसैले पनि नबुझ्ने बोल्छन् भने नराम्रै बोलेको हो, कमसेकम हामीले बुझ्ने बोलिदिया भए पो राम्रो हुन्छ। हामी जत्तिका अलिअलि अङ्ग्रेजी जानेका मान्छेले पनि नबुझ्ने गरी बोलिदिने त तिनीहरूले, यो खालको अनुभूति मैले पनि गरेकै छु। तर एउटा कुरा, हामी नेपाली जाति भएर नेपाली जातिको उन्नयनमा यदि चुर्क्याइ नगरिकन माथि गएकोलाई तलै तानेर हामी बराबरी हौँ भन्ने मानसिकता नराखिकन गौरवका साथ भन्ने हो भने, फेरि यहाँ लुइटेल भएर नभइकन नेपाली जाति भएर भन्यो भने, अमेरिकाको यो होमल्यान्ड सेक्युरिटी भनेको यहाँको गृह मन्त्रालय हो, त्यहाँको आइटी एनालिस्ट भने एनालिस्ट भनेको र त्यहाँको सिनियर म्यानेजर भनेको कस्तो हो भने, मैले जति बुझेको छु त्यहाँ संसारको गृह मन्त्रालय हो अमेरिकाको गृह मन्त्रालय भनेको यहाँहरूले जान्नुहुन्छ। र एउटा नेपाली ठिटो त्यहाँ गएर पहिला रेस्टुरेन्टमा काम गरेको छ, उसले ढाँटेको छैन, यहाँ सबै थोक भनेको छ, मैले कतिवटा रेस्टुरेन्टमा काम गरेँ के गरेँ, यो एउटा साह्रै इमान्दार र भद्रता हो। र अहिले यति काम गरे मात्रै भन्यो र त्यो अन्तिमको पदको बारेमा फोकस गरेन, तर हामी सबै नेपाली जातिले गर्व गर्नुपर्ने पद हो त्यो, हामी सबैले उनलाई चाहिँ यसमा चाहिँ बधाई दिनुपर्छ, यो एउटा महत्त्वपूर्ण पार्ट हो। सहज रूपमा त्यो होमल्यान्ड मिनिस्ट्रीमा जागिर खान पुगिँदैन नेपाली जाति, पुग्दाखेरि पनि त्यो आइटीमा पनि त्यहाँको त्यो मेन कुरा, अझ तपाईँहरूलाई एउटा कुरा मैले जानेको कुरा एक दुई वाक्यमा भनिहाल्छु, सुने देखेको कुरा जानेको होइन, किनभने जान्ने मौकै पाइएन। उनको ल्यापटप जम्मा जम्मी दुई ठाउँमा मात्रै प्रयोग गर्ने अनुमति हुँदो रहेछ, त्यो एउटा जहाँ उनको मन्त्रालय हो त्यहाँ, र त्यो उनीहरूले अनुमति दिएको उनको घरमा, बाँकी अन्त लग्यो भने त्यो ल्यापटप चल्दै नचल्ने र त्यसले सिग्नल गरिहाल्ने, यस्तो प्रकारको सेक्युरिटी व्यवस्था। त्यो म अलिअलि कम्प्युटरमा एबिसिडी जान्ने मान्छे हुँ, तर मैले तिनको उनको ल्यापटप यसो खोल्न विचार पनि गरेँ, त्यो सकिनँ, त्यस हुनाले अर्कै कम्प्युटर चलाएको अघि, उनको ल्यापटप चलाउन म होइन, तपाईँहरू मयौँ भन्ने कम्प्युटर एनालिस्टहरू यहाँ कोही हुनुहुन्छ भने तपाईँहरू पनि सक्नुहुन्न, किनभने त्यो उनीहरूको सेक्युरिटी सिस्टम हो, त्यो सेक्युरिटी सिस्टममा हामीले जानु जरुरी छैन। त्यस हुनाले मैले यस मानेमा चाहिँ गुणराज भाइको त्यो एउटा बाह्य जुन व्यक्तित्व हो, उनी सरल छन्, भद्र छन्, र यो कवितामा पनि सरलता र भद्रताको पर्याप्त अभिव्यक्ति छ, र कहीँ कहीँ आक्रोश छ। अब यहाँनिर उनी कहाँ के काम गर्थे भन्दाखेरि, उनले यहाँ लेखेको र यहाँ पछाडि भएको जे छ तपाईँहरूले पढिसकेपछि, उनी त्यहाँ काम गर्थे, त्यहाँ गरे सकियो। अब कविता कस्ता छन् भन्दा, एउटा साह्रै राम्रो कविता अघि बाबा बहिनीले सुनाउनु भयो, त्यहाँ अमेरिकामा साह्रै धेरै हिउँ पर्छ, हाम्रो नेपालमा पनि पर्छ, तर हामी धेरैले हिउँ देखेका छैनौँ, यहाँ अलि माथि डाँडातिर पर्छ, मैले चाहिँ अलिअलि देखेको छु बेला बेला, मैले त्यहाँको हिउँ पनि देखेको छु र यहाँको हिउँ पनि देखेको छु। त्यसको तुलना गर्दाखेरि एउटा कुरा हामीले सजिलो भाषामा के भनौँ भने, कुनै मान्छे त्यहाँ बसेको छ, उसको तन त्यहाँ छ र मन यहाँ छ, र कतिपय त्यहाँको र यहाँको प्राकृतिक, सामाजिक, सांस्कृतिक आदि सन्दर्भहरूको त्यो कम्पेरेटिभ स्टडी गरेर प्रस्तुत गर्छ भने त्यो साहित्य डायस्पोरिक साहित्य हुन्छ। म यहाँ धेरै व्याख्या गर्दिनँ, किनभने यसमा मैले संसारभरि धेरै कार्यपत्र प्रस्तुत गरेको छु यो डायस्पोरिक साहित्यको बारेमा, र यसमा प्रस्तुत गरिएका कविताहरू त्यस प्रकारका धेरै छन्,
तर त्यस प्रकारका मात्रै छैनन्। मानवीय प्रेम प्रणयका पनि छन्, अन्य हास्य व्यङ्ग्यका पनि छन्, अन्य युगिन विसङ्गति र विकृतिका पनि छन्। अब यहाँ त तपाईँहरूले ठान्नु भएको होला, हामीले नदेख्ने जतिले अमेरिका साह्रै गतिलो छ। हो, अमेरिका गतिलो होला, तर त्यहाँ गएका नेपाली चाहिँ गतिला हुन सकेका छैनौँ हामी, किनभने हामी त्यहाँ हरेकका झन्डा बोक्न बाध्य छौँ, बोकेका छौँ। कसरी बोकेका छौँ यहाँ भन्छन् उनले, कसैले सुनाउँदै थियो तिमीले त अमेरिकामा पनि नेपालकै जीवन जिएका छौ रे, नेपाली पार्टीको झन्डा अमेरिकामा पनि उठाएकै छौ रे, नेपालमा भन्दा पनि चर्को राजनीति गर्छौ रे, अवसरहरू आउँदै जाँदै गरिरहेकै छन् रे, तर तिमी त भ्यागुतो झै कुवामै सीमित छौ रे। अमेरिकाका अधिकांश नेपालीको रियालिटी यो हो। तपाईँ त्यहाँ जानुभयो भने यसो खतरा खुत्रो गरेर क्यान्टिनमै काम गरेर किन नआउँछु, आइटी एनालिस्ट हुनु पर्दैन। तर मलाई अर्को खुसी के लाग्यो भने गुणराज भाइ यति दिन आयो, कुनै पनि मन्त्री कहाँ प्रधानमन्त्री कहाँ गएर फोटो खिचेर हालेको छैन, बरु उसले गाउँघरमा फोटो खिचेर हालेको छ। तर यहाँ कतिपय यहाँबाट अमेरिका गएका मान्छेहरू जुन त्यहाँ बसेका छन्, यहाँ आएर सबभन्दा पहिला कुन कामरेड कहाँ फोटो खिच्न जाने र कहाँ गएर फोटो खिच्ने, अहिले त के छ र फोटो खिच्ने क्यामेरा, ए सुरेन्द्रजी यहाँ एउटा फोटो खिचिदिनुहोस् मेरो भन्नु परेन, यसो गर उता तपाईँको खिचे जस्तो गर आफ्नै जमाना आएकै छ भनेपछि यो सेल्फी अहिले हेल्पीको जमाना गइसक्यो, सब सेल्फीले लिइसक्यो सबै परिस्थिति। त्यसो हुनाले मैले यो सबै देखेको कुरा के हो भने जुन उसले आफ्नो भद्रता इमान्दारी जुन देखाइराखेको छ शालीन व्यक्तित्वको भनी छ ऊ, अब भाइको भाइ भने त्यसो हुनाले ऊ भनिराखेको छु, अब श्रष्टाको हिसाबले पनि म त समालोचक हुँ, तपाईँ भन्दिनँ किनभने हामी त समालोचकमा टिभीको भाषाले प्रयोग गर्छौँ। त्यसो हुनाले समग्रमा के मात्रै भन्नु भनेर बुझ्नु, अन्य बाह्य परिणामलाई पनि जरुरी छैन। तपाईँहरूले यति ऊ प्रसिद्ध फर्किँदैछ, आजसम्म कुनै पनि मन्त्री या कामरेडहरूका फोटो खिच्न गएको छैन, मलाई ढुक्क छ अब जाँदैन, तर यो उसको जाने निर्णय पनि होइन। त्यसो गर्दै म बडा ढुक्कका साथ यस मानिमा प्रशंसा गर्दछु। ल यो कुरा के रहेछ यो एकाडेमीको यो बत्तीको गर्यो भने गङ्गालाई बाहिर जानुभयो भने उहाँभित्र आउनुभयो भने बत्ती आउने, यस्तो यो एकाडेमीको बत्ती पनि बडा विचित्रको बत्ती रहेछ, तैपनि ठिकै छ, केही छैन। कुलपतिकै नेतृत्वमा बत्ती चलो भने यो देश पनि यसै गरी चलोस् मेरो यो शुभकामना छ। अब यहाँ कविता धेरै प्रकारका छन्, तपाईँहरूले एकचोटि गुणराजले जीवनमा कति दुःख कष्ट गरेको रहेछ, मैले त यति गरेको छैन, म त सक्दिनँ पनि यति गर्न, तर यो जोडीले, यी दुईजना जोडी छन्, यिनीहरूले त्यहाँ गएर कति कष्ट गरेका रहेछन् भन्ने कुराको अभिव्यक्ति यहाँ उनले बडा इमान्दारीपूर्वक प्रस्तुत गरेका छन्। र उनले भनेका थिए, मैले अगाडिका कुरा त लेखेँ, दुःख पाएका कुरा, यो अलि अन्तिममा गएर चाहिँ म 1.5-2 लाख डलर कमाउने भएँ भन्दाखेरि चाहिँ फुर्ती गरौँ भन्छन् कि भने, बिल्कुल भन्दैनन्। त्यो भन्छ भने त्यो मान्छे ननसेन्स हो भनेर मैले यही भनेको थिएँ, किनभने दुःख गर्दै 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 त्यहाँ पुगेको हो नि त त्यो। त्यस अर्थमा यो अमेरिका जहाँ गएका बेलामा मैले कविता देखेँ, यिनलाई कविता निकाल्ने रहर पनि त्यति धेरै थिएन, अघि भनिहालेँ उनले, तर कविता निकाल्नुपर्छ भाइ भनिसकेपछि कविता धेरै कविता थिए त्यहाँ, यति मात्रै होइन कविता, त्यसमध्येका छानेका केही कविताहरूलाई उनले पठाए र व्यवस्थित गरे। र मैले अब धेरै नभनिकन थोरैमा के भन्छु भने, हाम्रो यो विदेशतिरबाट आउने, चाहे अमेरिका होस् चाहे आप्रवास भनौँ न डायस्पोराबाट आउने साथीभाइहरूको एउटा वृत्ति के छ भनेदेखि, 10 दिन 15 दिन 2 हप्ताको छुट्टीमा आउने, अनि यहाँ आएर सबभन्दा पहिला मन्त्रीहरूका मन्त्रालयतिर गएर फोटो खिच्ने, अनि एउटा कार्यक्रमको आयोजना गर्ने, अनि हतार हतार त्यही बेला किताब लिएर आउने, अनि एकजनालाई जिम्मा दिने, हतार हतार प्रेसमा पठाउने, छाप्ने, र यी हामी यहाँ जम्मा भइदिइहाल्छौँ विमोचन गर्ने, यो परिपाटीबाट यो किताब मुक्त छ। यो किताब छापिएको 4-5 महिनाभन्दा बढी भइसक्यो, र यो किताब अहिले भर्खरै आएर छापिएको किताब होइन, यो निकै समय छापिएको भइसकेको छ। र यो किताबको तपाईँले गेटअप हेर्नुहोस्, इत्यादि हेर्नुहोस्, यो कागज हेर्नुहोस् अथवा छपाईको क्वालिटी हेर्नुहोस्, यो सबै निकै स्तरीय छ। र यहाँ अहिले भर्खरै हामीले अस्ति भर्खरै विमोचन गऱ्यौँ, अझ अस्ति विमोचन गऱ्यौँ, कहिलेकाहीँ त हामीलाई कस्तो अप्ठ्यारो हुन्छ भने यो भूमिका लेख्न मैले निकै समय लगाएर लेखेको हुँ। यहाँ त अघिल्ला दिन आउँछन् र फोन गरेर, डाक्टर साहब भोलि बिहान म तपाईँको आउँछु, भोलि बेलुकासम्ममा एउटा भूमिका लेखिदिनु पऱ्यो भन्ने स्थिति पनि छ। यो सन्दर्भबाट पनि यो किताब मुक्त छ। त्यस्तो हुनाले गुणराजले नहतारिकन निकै परिष्कृत, निकै परिमार्जित भाषा शैलीका साथ यो किताब प्रस्तुत गरेका छन्। र यो एउटा डायस्पोरिक चेतना भनेको के हो त्यो बुझ्नका लागि यहाँका थुप्रै कविताहरू तपाईँहरूले पढ्नु जरुरी छ, यदि बुझ्न चाहनुहुन्छ भने। अमेरिकामा बसेर लेखेका जम्मै कविता डायस्पोरिक हुन्छन् भन्ने भ्रम छ भने त्यो भ्रमबाट मुक्त हौँ, त्यो गलत कुरा हो। यहाँ हाम्रो
गोपीकृष्णजी हुनुहुन्छ बेलायतबाट आउनुभयो उहाँ उहाँले त्यहाँ बेलायतमा बस्दा लेखेका जति जम्मै डायस्परिक भनेर कसैले भनिदियो भने त्यो गलत हो र डायस्परिक चेतना भनेको कुनै क्वालिटी मात्रै हो भन्ने भनियो भने त्यो पनि गलत हो यो जसरी हामी यता नेपाली यता नेपालतिरका चाहिँ उत्तर आधुनिक भनिदियो भने मक्ख पर्छौँ उतातिरका डायस्परिक भनिदियो भने मक्ख पर्छौँ तर गुणराज मक्ख नपर्नु यहाँ तिम्रा धेरै जसो कविता चाहिँ डायस्परिक नै छन् म किटानीका साथ भनिराखेको छु त्यो मैले बुझेअनुसार र धेरैका कविता डायस्परिक फिलिङका थिएनन् र छैनन् पनि त्यसो हुनाले अब म त धेरै भन्दिनँ यहाँ एउटा यिनले भनेको एउटा यहाँ अन्तिममा रहेछ यसो पल्टाउँदा देखेँ नेता यो हामीलाई सुहाउने खालको भएको हुनाले अब अहिले हाम्रो त देशै नेताले चलाएको छ कोही भन्छन् नेता हजुर जनताको नायक हो कोही भन्छन् नेता हजुर राष्ट्र हाँक्ने लायक हो म त भन्छु नेता हजुर न नायक हो न लायक हो यो त विदेशीको गायक हो यहाँभन्दा बढ्ता केही भन्नु जरुरी छैन यो कसैलाई यदि यहाँ मोमो भन्ने मान्छे यहाँ हुनुहुन्न यो मोमो भन्ने मान्छे पनि चाहिन्थ्यो मोमो भन्ने होइन मोमो भन्ने त्यस्ता मान्छे पनि यहाँ चाहिन्थ्यो किनभने वास्तवमा हाम्रो नेतृत्व अहिले बिग्रेको यसै गरी त छ नि हामीले देखेका छौँ नि हामी ननली अननली जतिसुकै राष्ट्रवादका कुरा हाके पनि जेसुकै गरे पनि कहिले दक्षिण कहिले उत्तर यही हो हाम्रो मेलो त्यस कारणले यति कविता यति छोटोले सिङ्गो नेतृत्वगणलाई पुगेको छ भने यहाँ अरू थुप्रै कविता छन् मायाप्रेमका पनि केही कविता छन् अब साह्रै उमेर छिप्पिहालेको छैन अलिअलि मायाप्रेमका कविता लेख्दा पनि केही बिग्रिहाल्ने अवस्था छैन र तर मायाप्रेमका कविता पनि अत्यन्त शिष्ट शालीन भद्र सौम्य पारामा लेखेका छन् अमेरिका भनेको यहाँ कतिपय ठाउँ सन्दर्भमा थोरै लाउने धेरै थोक देखाउने देश पनि हो नि तर यहाँका कविता धेरै लाइएकै छन् लुगा लगाएरै प्रस्तुत गरिएका छन् मैले भनेको यसो हो त्यस अर्थमा हामीले बुझ्नुपर्छ अब म यहाँका कविता कस्ता छन् के छन् बाबा बहिनीले अघि एउटा वाचन गर्नुभयो त्यो एउटा प्रतिनिधिमूलक कविता थियो मैले एउटा पुन्टो कविता वाचन गरेँ त्यो सुनाएँ यसो यहाँहरूलाई अब अमेरिका गएर कतिको राजनीति गर्छौँ हाम्रो यहाँ भुक्तभोगी यहाँ हुनुहुन्छ तर उहाँले गएर गर्नु भएन म त गर्ने कुरै भएन त्यहाँ मट्याङ्ग्रा हान्दै हिँड्ने हो हामीले भनेको त्यहाँ राजनीति गर्ने गर्दै होइनौँ हामी तर गुणराज भाइले त्यहाँ बसेर राजनीति गरेका छैन ऊ अन्तर्राष्ट्रिय नेपाली साहित्यको बिओटीको सदस्य पनि हो उसले त्यहाँ अध्यक्ष त्यहाँ साधारण सदस्य लिएँ यसो उसो भन्यो म बिओटीको मेम्बर हुँ भनेनन् $1,000 तिरेपछि बिओटीको सदस्यता प्राप्त गरिन्छ त्यो पनि प्राप्त गरेन मतलब विभिन्न ढङ्गले उनी सोसियल कार्यमा पनि त्यहाँ त्यत्तिकै सहयोगी छन् र उनको सबभन्दा ठुलो गुण र अवगुण दुइटै एकै ठाउँमा छ यो उहाँ उनको घर कोटेश्वर टाइपमा छ भनेको मतलब एयरपोर्टका छेउमा र नेपालबाट जाने मान्छेहरूलाई यिनी अलि सोझा खालका छन् त्यहाँ अर्को चुप्पी चण्डालले के गर्छ भने तपाईँ त एयरपोर्टका छेउमा हुनुहुन्छ गुणराजी ल है त्यहाँ फलानु आउँदै हुनुहुन्छ भनिसकेपछि उनी जतिखेर पनि लिन जाने उनै मात्रै हुन्छन् कहिलेकाहीँ त हुँदाहुँदा गडबडी कस्तो पनि हुँदो रहेछ भने मै आउँदा अरू जाँदा त ठिक ठिक ठाउँमै थियो म चाहिँ डलस एयरपोर्ट होइन अर्को कुन चाहिँ एयरपोर्टमा आउने आएको उहाँ क्यालिफोर्नियाबाट अब घरको नजिकको एयरपोर्ट छोडेर किन जाने भनेर भाइले पनि पक्कै डलसै होला भनेर डलसमा गएर 1.5 घन्टा बसेछन् म उहाँ चाहिँ 1.5 घन्टा बसिराखेको छु पछि अर्कै 1.5 घन्टा ड्राइभ गरेर उनी मलाई लिन पुगेका थिए अर्कै एयरपोर्टमा भनेपछि यस्तो खालको सरल उनी कसैले त्यहाँ नेपाली समुदायलाई हित हुने काम गरौँ भन्यो भने जुनसुकै काम गर्न पनि दत्तचित्त भएर लाग्ने मान्छे हुन् फेरि म तपाईँलाई अन्तिममा भन्छु लुइटेल भएर प्रशंसा गरेको होइन लुइटेल यदि दुष्ट थियो भने म के भन्थेँ भने गुणराज जति दुष्ट मान्छे यहाँ कोही पनि छैन भन्न पनि हिम्मत राख्ने मान्छे हो म तपाईँहरूले यही मञ्चमा धेरैको मैले आलोचना गरेको पनि सुन्नुभएको छ प्रशंसा गरेको पनि सुन्नुभएको छ तर यहाँ गुणराजलाई मैले यो यस कविता सङ्ग्रहका सन्दर्भबाट र उनको मानवीय जुन जीवन भोगाईका सन्दर्भबाट चाहिँ मैले आलोचना गर्ने पक्ष अहिलेसम्म भेटेको छैन भोलि पर्सि भेटाएर अर्को किताब लेख्दाखेरि त्यस्तो भेटाएँ भने फेरि यही हलमा अथवा काहीँ गरियो भने फेरि म ठाकठुक पारिहाल्छु यो चाहिँ बेठिक भयो भनेर त्यस्तो परिस्थिति आउन गुणराज भाइले दिने छैनन् यति भन्दै निरन्तर आफ्नो सिर्जनालाई अगाडि बढाउन् तपाईँहरूको ताली मलाई अब पटक्कै चाहिएको छैन म अब हिँड्ने ल त लस् तपाईँहरू सबैको चाहे होस् बाँकी केही कुरा अब अलि अलिअलि मैले छुट्याएँ भने हमराज भाइ छँदैछन् उनले ठोकिहाल्छन् तर अब उनले पनि धेरै ठोक्दैनन् मैले बुझिसकेका छु किनभने यहाँ बोल्ने मान्छे अब अलिअलि बाँकी नै होलान् सबैलाई धन्यवाद नमस्कार तपाईँहरू सबैजना आइदिनु भयो मलाई यो किताबको बारेमा बोल्ने अवसर दिनुभयो तपाईँहरू सबैलाई धन्यवाद नमस्कार र गुणराजलाई बधाई र निरन्तरताको शुभकामना धन्यवाद धन्यवाद
उहाँले कृतिको समालोचना सँगसँगै कृतिकारको व्यक्तित्वको बारेमा पनि कुराहरू गर्नुभयो र अब चाहिँ हामी यो कार्यक्रमको अन्तिम चरणमा आएका छौँ र केही शुभकामना मन्तव्यहरू छन्। त्यसपछि हामी यहाँ केही जलपान गरेर हामी छुट्दछौँ र यहाँको जुन धैर्य छ त्यसका लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु उद्घोषकको हैसियतले। र अब शुभकामना मन्तव्य दिने क्रममा यस नेपाल प्रज्ञा परिषदका प्राज्ञ मातृका पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सभापतिज्यू, प्रमुख अतिथि आदरणीय कुलपतिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, मञ्चभन्दा बाहिर रहनुभएका अरू विशिष्ट व्यक्ति, म टिचर होइन, खगेन्द्र लुइटेल पछाडि बोल्ने मौका पऱ्यो, यो राम्रो मौका होइन, तपाईँहरूले बुझ्नु होला। मैले भन्नुपर्ने यस किताबको बारेमा धेरै केही पनि छैन, एउटै कुरा मात्रै हो। मभन्दा अगाडि खगेन्द्र लुइटेलले बोलिहाल्नु पऱ्यो, मैले खगेन्द्र लुइटेललाई चुसुक सोधेको थिएँ, गुणराज लुइटेल कतिको राम्रो कविता लेख्नुहुन्छ तपाईँलाई थाहा होला भनेर सोधेको थिएँ। होइन, यो कविता सङ्ग्रह समकालीन कविताहरूको फाँटमा प्रगतिशील प्रतिनिधि कविता नै हो भन्ने उहाँको धारणा थियो। खगेन्द्र लुइटेलको मैले कुरो पत्याएँ, 10-12 वर्ष अगाडि एउटा घटना देखेको छु उहाँको। मैले एकजना कवि वा निबन्धकार के हुनुहुन्थ्यो, कथाकारको कविता सङ्ग्रहको बारेमा बोल्ने मौका उहाँलाई पर्यो, हामी पनि गएको थियौँ त्यहाँ। हामीले बोल्न त हामीलाई पनि बोलाउनु भएको थियो, बोल्ने मौका हामीले पाउँदै पाएनौँ। भयो के भने मञ्चमा जाने बित्तिकै उहाँले किताब मिल्काइदिनु भयो, वा यसरी यस्तो खालको वातावरण पैदा भयो कि सर्जक नै रुन थाल्नुभयो उहाँले बोलेपछि। होइन, यो तिम्रो कामै लाग्ने छैन, लेख्नै छोडा, सबै कुरा भनिदिनु भयो उहाँले। होइन, अब बोल्न बोलाएको त्यत्रो मर्यादा गरेर बोलाएको वक्ताले त्यति भने पछाडि त्यहाँ त उहाँका आफन्तहरू पनि रहेछन्, उहाँलाई कोही त कुट्न पनि झम्किए। त्यस पछाडि त्यो कार्यक्रम बिथोलियो, हामीले त बोल्नै परेन। त्यसैले खगेन्द्र सङ्ग्रौलाले राम्रो भनेपछि मैले पढ्न पाएको छैन, मैले खगेन्द्र लुइटेलले राम्रो भनेपछि मैले यो कविता सङ्ग्रह राम्रो छ भन्ने ठाने। अब यो डायस्पोरा नेपाली कविताको एउटा डेस्क स्थापना भएको थियो नेपाल प्रज्ञा प्रतिष्ठानमा, अमर गिरी, म श्रवण मुकारुन लगायत साथीहरू त्यसको सम्पादक मण्डलमा थियौँ। सायद भर्जिनियाबाट एउटा कविता उहाँको पनि प्राप्त भएको थियो र हामीले धेरै कवितामा त्यो छानेर छानिएका कविता मात्रै त्यहाँ सामेल गरेर राखेका थियौँ। उहाँको त्यो राम्रो कविता भनेर राखिएको थियो र मैले त्यहाँ शुभकामना दिन आएको, मैले उहाँका कविताहरू पढेको छैन, मैले खगेन्द्र लुइटेलकै भर परेर उहाँलाई शुभकामना दिएँ। धन्यवाद। मातृका सरलाई धन्यवाद छ, आफ्नो छोटो मन्तव्य राखेर, शुभकामना मन्तव्य राखेर जानुभएको छ। अब म कार्यक्रममा अनेसासका सल्लाहकार वरिष्ठ आख्यानकार माया ठकुरीलाई हार्दिक अनुरोध गर्छु शुभकामना मन्तव्यका लागि। आजको यस सभाको सभा अध्यक्ष भाइ राधेश्याम लेकालीज्यू, प्रमुख अतिथि प्राज्ञ प्रतिष्ठानका कुलपति माननीय श्री गङ्गा प्रसाद उप्रेतीज्यू, अनि प्राज्ञ परिषदका सदस्य विदुषी उषा ठाकुरज्यू, प्राज्ञ सदस्य प्रज्ञा प्रतिष्ठानकै सदस्य वरिष्ठ साहित्यकार मातृका पोखरेलज्यू, विद्वान श्री खगेन्द्र लुइटेलज्यू जो एकदम खरो र स्पष्टवादी हुनुहुन्छ, उहाँले बोल्दाखेरि कति बेला कता कसैलाई के भनिहाल्ने हो कि भन्ने जस्तो लागे तापनि उहाँले सत्य कुरा भन्नुहुन्छ र त्यसैले पनि उहाँको कुरा उहाँले भनेका कुराहरूलाई म निकै ध्यान दिएर सुन्ने गर्दछु। र अर्का हुनुहुन्छ पत्रकार महासङ्घका अध्यक्ष श्री महेन्द्र विष्टज्यू, अनि वरिष्ठ पत्रकार श्री राजेन्द्र श्रेष्ठज्यू, र यहाँ भेला हुनुभएका थुप्रै हुनुहुन्छ जसलाई
मैले देखिरहेको छु र म आदर पनि गर्दछु उहाँहरूलाई. उहाँहरू लगायत अन्य जम्मै महानुभावहरू व्यक्तित्वहरू सबैमा म माया ठकुरी अभिवादन टक्राउँदछु. हुन त आज म नआउँ कि भनेर बसिराखेकी थिएँ, बोलाए त अस्ति नै भन्नुभएको थियो. आज चाहिँ म जान्न भनेर निकै थकाइ लागेर बसेको थिएँ, तर भाइले फोन गर्नुभयो. हाम्रा भाइले के आजका अध्यक्ष राजेश्याम लेकाली भाइले, अनि मैले आफूलाई रोक्न सकिनँ र आएँ अलिक बिसन्चो जस्तो लाग्यो. तर यहाँ आएपछि जब मैले देखेँ यति राम्रो एउटा जलेको मन लिएर हाम्रा साहित्यकार गुणराज लुइटेल भाइ आउनुभएको रहेछ, र यहाँ आएर जति कुराहरू सुने उहाँको बारेमा मलाई राम्रो लाग्यो. किनभने विदेशमा बसेर पनि नेपाली साहित्यको संरक्षण र प्रवर्धनमा लागिरहनुभएकोमा म उहाँलाई श्रद्धा, म उहाँप्रति मेरो मनमा श्रद्धा पनि जाग्यो. र त्यस्तै थुप्रै नेपालीहरू जुन बाहिर बसेर नेपाली साहित्यको साधना गरिरहेका छन् उहाँहरूलाई पनि मैले सम्झेँ एक एक गरेर, र म उहाँलाई शुभकामना दिन चाहन्छु कि अझ पनि अझ लेख्दै जानुहोस्, अन्य विधामा पनि आफ्नो जीवनका घटनाहरूलाई पनि रेखाङ्कित गर्दै जानुहोस्, र त्यहाँका सामाजिक जीवनमा नेपालीहरूको कस्तो चलखेल छ, कस्तो प्रकारको स्थिति छ, र दुःख सुखका कुराहरू सबै उहाँले लेखेर पुस्तकको आकारमा मूर्त रूप दिनुभयो भने त्यसले पनि यहाँ बसेकाहरूलाई अथवा जान चाहनेलाई अथवा ती बसेकाहरूलाई पनि मार्गदर्शन गर्छ भन्ने म ठान्दछु. र आज मलाई यस सभामा बोल्न दिनुभएको, केही समय दिनुभएकोमा आयोजकलाई धन्यवाद दिन्छु, र गुणराज लुइटेल भाइलाई फेरि पनि बधाई दिँदै र उहाँको परिवारप्रति उहाँको परिवारलाई पनि म आशीर्वाद दिँदै मेरो भन्ने कुरा यहीँ रोक्दछु. धन्यवाद. धन्यवाद वरिष्ठ आख्यानकार र अनेशासका सल्लाहकार माया ठकुरीज्यू. हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरले आयोजना गरेको यो कार्यक्रमको अब निकै अन्तिममा आइपुगेका छौँ, र यहाँहरूले जुन धैर्य प्रकट गर्नुभएको छ यो अत्यन्तै सराहनीय छ. हामी यो कार्यक्रमलाई छिटोभन्दा छिटो समापन गर्न कोसिस गरिरहेका छौँ. र अब नेपाल पत्रकार महासङ्घका अध्यक्ष डाक्टर महेन्द्र विष्ट, जो आजका विशेष अतिथि हुनुहुन्छ यो कार्यक्रमका, शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्छु. डाक्टर महेन्द्र विष्ट, धन्यवाद. गुणराजजी, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि र यहाँ उपस्थित सबै 101 विद्वान स्रष्टा व्यक्तित्वहरू र उपस्थित सबै मित्रहरू, अघि खैन सरले 2 लुइटेलको कुरा गर्नुभयो, बडे लुइटेल आइसके भित्र झन् अरू वक्ताहरूलाई धेरै विषय त सिद्धिसक्ने नि रहेछ. धेरै कुराहरूमा अब प्रवेश गर्ने अप्ठ्यारो गर्ने साहित्यिक क्षेत्रका 101 व्यक्तित्वहरू भए बेला हामी चाहिँ पत्रकारिता क्षेत्रबाट कीर्तिको बारेमा समीक्षातिर लाग्यो भने फेरि गोलमाल होला जस्तो लाग्यो. एउटा के हुन्छ नि, पत्रकारिता र साहित्यमा अलिक मिल्दोजुल्दो एउटा कुरा हुने रहेछ. हामी पत्रकारितामा जुन चाहिँ नहुनुपर्ने घटना जस्तो हुन्छ नि, एकदम डरलाग्दा खालका घटनाहरू, दुर्घटनाहरू अझ भनौँ, त्यस्ता खालका भएपछि समाचार चाहिँ राम्रो हुन थाल्छ. है, त्यो नराम्रो कुरा हो नि त, नराम्रो कुरामा चाहिँ सबभन्दा राम्रो हुन्छ. यहाँ पनि जलेको मन भनेको थियो, सबै राम्रो राम्रो भनेको थियो, मन जलेको त के राम्रो होला जस्तो लागिरहेको थियो मलाई. तर त्यसभित्रको अभिव्यक्तिको जुन हुन्छ, त्यसको सिर्जनाको जुन पक्ष छ, अन्तस्करणबाट आएको जुन अभिव्यक्ति भनौँ न, एक किसिम हामी पत्रकारितामा भन्दाखेरि त्यो जुन छ, एकदमै त्यो पक्षबाट हेर्दा चाहिँ त्यो कृति मैले पनि उत्कृष्ट कृतिको रूपमा नै पाएँ. यसमा व्यक्त भएका विषयवस्तुहरू पनि र सन्देशहरू पनि, पत्रकारले चाहिँ हामी काहीँ न काहीँबाट त्यो साहित्यमा चाहिँ के हुन्छ नि, कहिलेकाहीँ त्यो विन्यासहरू मिलाउँदाखेरि, संरचनाहरू मिलायो भने पनि त्यो सन्देशै कहिलेकाहीँ भेट्दै भेट्दैन क्या केही पनि, तर पनि एकदमै राम्रो भने चाहिँ वा वा आइरह हुन्छ. तर यसमा चाहिँ मेसेज पनि जति मैले भेटाएँ, मैले अब यसलाई साहित्यलाई पत्रकारिताको दृष्टिकोणबाट हेऱ्यो भने निकै त्यो दृष्टिकोणबाट पनि राम्रो आयो. सायद पत्रकारले लेखेको साहित्य भएले गर्दाखेरि पनि काहीँ न काहीँ हरेक अंशमा समेत सन्देशहरू अन्तर्निहित छन्. अघि यहाँ त्यो हिउँ र यो हिउँ कविता सुनाउनु भयो, मैले त्यो भन्दाखेरि सोचेको त्यो गुणराज र यो गुणराज भनेर, हामी किनभने 20 वर्ष अगाडिसँगै काम गरे हो. त्यो बेलाको समाचार लेख्ने गुणराज, अहिले कविता लेख्ने गुणराज चाहिँ हेर्छु. समाचार पनि उहाँको निकै राम्रोसँगले लेख्ने हो. हामी रिपोर्टिङको सन्दर्भ छँदैछ, न्युजको चाहिँ त्यो 2टा पार्ट हुन्छ, अर्को एडिटिङको
एडिटिङमा चाहिँ हामी धेरै जसो सँगै बसेर पनि गऱ्यो होइन, त्यो उल्टो पाल्टो त्यो टाउकोले टेकेर खुट्टा ठाडो पारेर आइरहेको होला, खुट्टाले टेकाइदिनुपर्छ कि त्यो एडिटिङ भनेर चाहिँ खास गरी त्योमा पनि उहाँको एकदम त्यो शिल्प एकदम कला धेरै राम्रो थियो। अहिले साहित्यमा पनि त्यो धेरै राम्रोसँगले व्यक्त भएको छ। अब यसका खयन सरले दिएको प्रमाणपत्रमाथि अब अहिले मातृका सरले नि भन्नुभयो कि अब शङ्का उठाउनु परेन, स्वतः त्यो प्रमाणपत्रै भयो भनेपछि त्यसैलाई आइजन आइजन म गर्न चाहन्छु र यसको निम्ति म गुणराजजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। भावी दिनमा पनि तपाईँका सिर्जनाहरू हेर्न पाइयोस्, सुन्न पाइयोस्, त्यसलाई विवेचना गर्ने, पढ्ने, त्यसबाट केही न केही ग्रहण गर्ने मौका पाइयोस्, धेरै धेरै शुभकामना छ। साहित्यमा धेरै प्रशंसा सबैले गरेको भएर पत्रकारिता फेरि यो चाहिँ भन्दा यही राम्रो रहेछ, किनभने पत्रकारितामा आलोचना बढी हुन्छ, साहित्यमा प्रशंसा पनि हुन्छ। आलोचना पनि धेरै सुनेको छु मैले, आज चाहिँ अलिकति यो मौका परायो होला के हो भएर साहित्यतिर मात्रै पुरै नलहसिनु होला, पत्रकारिता पनि नसुन्नुहोस्। पत्रकार महासङ्घको अध्यक्ष हो, तपाईँलाई उतै बाटो ठिक रहेछ भने त्यहाँ ठेल्दिनँ नि मैले, राम्रो भएन होइन। पत्रकारिता र साहित्य दुइटै तपाईँको चाहिँ क्षेत्र अझ फराकिलो हुँदै जाउन्, धेरै धेरै शुभकामना छ। हामी आज उहाँले पनि सन्दर्भ उठाउनु भयो पत्रकार महासङ्घमा, महासङ्घ र नेजाको संयुक्त कार्यक्रम एउटा गरेका थियौँ जहाँ चाहिँ एउटा पत्रकारलाई राम्रो एउटा पत्रकारिता पुरस्कार दिने मौका पाइयो। अर्को एकजना पत्रकार यस्तै दुर्घटनामा परेर श्रीमती गुमाउनु भएको थियो, आफू पनि घाइते हुनुभएको थियो, उहाँलाई सहयोग पनि हस्तान्तरण गर्ने मौका पायौँ। त्यसको निम्ति नेजाले र त्यहाँ भएको सबै पत्रकार साथीहरूले, अरूहरू पनि अमेरिका स्थित नेपालीहरूले सहयोग पुर्याउनु भएको थियो, त्यहाँ मैले त्यसको निम्ति धन्यवाद भनेको थिएँ। उहाँको चाहिँ यो यहाँ सन्दर्भ चाहिँ के भन्दाखेरि त्यो क्षेत्रमा पनि उहाँले सामाजिक सेवाको क्षेत्रमा पनि जे योगदान पुर्याइरहनु भएको छ त्यसलाई पनि पक्कै निरन्तरता दिनु हुनेछ र आफ्नो व्यक्तिगत पारिवारिक र अरू तपाईँका जीवनहरू सफल रहँ, धेरै धेरै शुभकामना छ, धन्यवाद। धन्यवाद डाक्टर महेन्द्र विष्टज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्ष। प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलज्यूले जुन प्रमाणपत्र आजका सर्जकलाई दिनुभयो त्यसमा उहाँले पनि सदर जनाउनु भएको छ। अब हामी यो कार्यक्रममा आफ्नो विशिष्ट मन्तव्यका लागि आजका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। गङ्गा सर, गुणराज मेटेल उहाँको परिवार अब उद्घोषक पनि परिवारभित्रकै हुनुहुँदो रहेछ धामराजी, पूर्ववक्ता त्यो किताबको बारेमा उहाँको बारेमा बोल्ने विशिष्ट वक्ताहरू यहाँ उपस्थित भद्र महिला तथा सज्जन यहाँहरूलाई म हार्दिक अभिवादन गर्छु। समय धेरै गएको छ, पर सुरेन्द्र केसीजी भागेर जानु भनेको त उहाँ पर बसिरहनु भएको छ, जब जब अन्त्यमा समय धेरै जान्छ उहाँले एउटा स्ट्याम्प लगाइदिने गरेको छ कि गङ्गा उप्रेती छोटो बोल्छ, त्यो धर्म पनि मैले पालन गर्नुपर्ने नै छ। त जलेको मन एकजना पत्रकार अवसरको खोजमा अमेरिका पस्यो, अनेक प्रकारका व्यथा पीडा पहिचानको लागि उसले सहयोग सङ्घर्ष गर्यो र उहाँ एउटा व्यवस्थित अमेरिकाको व्यवस्थित नागरिक बनेर कविको रूपमा तपाईँहरूसँग पुरा परिचय गर्न यहाँ आउनुभएको छ। त यो पत्रकारबाट कविसम्मको उहाँको रूपान्तरणको यात्रा धेरै कष्टदायी छ, त्यो कुरा उहाँले आफै अघि बताइसक्नु भएको छ र त्यसका लागि म सर्वप्रथम उहाँलाई हार्दिक बधाई दिन्छु र त्योभन्दा पनि बेसी बधाई उहाँको जीवनसङ्गिनी बहिनीलाई दिन्छु कि यो सृजनाको मात्र कुरा भएन कि उहाँलाई स्थापित गर्नकै निमित्त उहाँले कति प्रेरणादायी भूमिका खेल्नुभयो भनेर अघि लुटेलजीले आफै बताउनुभयो। एउटा श्रीमानको सफलता अथवा एउटा श्रीमतीको सफलतामा
चाहिँ जीवनसाथी र सङ्गीको चाहिँ धेरै महत्त्वपूर्ण भूमिका हुन्छ त्यसैले त्यो सफलता भनेको दुई थरीको सफलता हो दुई थरीका प्रयत्नले प्राप्त गरेको प्राप्ति हो त्यस हुँदा उहाँहरूलाई म हार्दिक बधाई ज्ञापन गर्छु गुणराजजीलाई पत्रकारको रूपमा म यहाँ चिन्थेँ पत्रकारहरू धेरै नयाँ पुस्तामा नयाँ पुस्ताका धेरै पत्रकारहरू थिए एक दशक अगाडि ती धेरै कोही यता भए कोही उता भए धेरै नजिकबाट उहाँका टिप्पणीहरू लेखहरू 2005 भन्दा अगाडि नेपालमै हेरिएको सुनिएको तर उहाँसँग एकैचोटि मेरो 2009 अमेरिकामा भेट भयो त 2009 म पनि घुमन्ते भएर अमेरिका पुगेको थिएँ त संयोग यस्तो पर्यो कि म वासिङ्टनमा भएको बेलामा यो गणतन्त्र दिवस परेको थियो गणतन्त्र दिवसको उपलक्ष्यमा राजदूतले म पनि त्यहाँ भएको थाहा पाएर बोलाउनु भयो र अरू धेरै नेपालका सक्रिय त्यहाँ सामाजिक कार्यमा पनि सक्रिय स्थापित भएका युवाहरूलाई पनि बोलाउनु भयो र संयोग कस्तो पऱ्यो भने त्यो प्राय केही प्राविधिक कारणले हामी उहाँ लगायत केही त्यहाँ कर्मशील क्रियाशील युवाहरू जसले बिस्तारै बिस्तारै के एउटा आफ्नो सामाजिक अभियन्ता र कार्यकर्ताको रूपमा आफ्नो अवस्था आफ्नो पहिचान बनाइसक्नु भएको थियो उहाँहरूलाई र मलाई लिएर जाने एउटै गाडी भयो गयौँ हामी एम्बेसीमा 2-3 घन्टा बस्यौँ फिर्यौँ र त्यति बेला उहाँ घुमन्ते नै हुनुहुन्थ्यो अथवा यहाँबाट जानुभयो आफ्नो जीवन भोगाइको क्रममा भोग्नुपर्ने अनेक जटिलताहरू छ पहिला त आर्थिक जटिलतै थियो त्यहाँदेखि पहिचानको अरू जटिलता थियो र त्यसमा उहाँहरूको समूह एउटा युवाहरूको समूह नै क्रियाशील थियो त्यति बेला पनि उहाँ मैले जान्दा स्थानीय रूपमा नेपाललाई चिनाउनका निमित्त नेपाली व्यथा अरूलाई बताउनका निमित्त पत्रकारिता पनि गर्नुहुन्थ्यो पत्रकारिता पनि के आर्जनका निमित्त अरू अरू व्यवसाय गर्नुहुन्थ्यो के गर्नुहुन्थ्यो अघि उहाँले बताइसक्नु त्यो सङ्घर्षशील तर अवसर प्राप्त गर्ने मुलुकमा सङ्घर्षशील व्यक्तिले गर्नुपर्ने काम उहाँले पहिल्यै बुझ्नु हो उहाँले भन्दा पनि उहाँको श्रीमतीले बुझ्नुभएछ कि त्यहाँ पहिला त प्रतिस्पर्धामा आफू सक्षम हुनुपर्छ त्यो त्यहाँको शिक्षा प्राप्त गर्नुपर्छ त्यो कुरा समयमै बुझेर उहाँले त्यहाँको शिक्षा प्राप्त गर्नुभयो आज होमल्यान्ड सेक्युरिटी भनेको हाम्रो गृह मन्त्रालय तर अमेरिकाको होमल्यान्ड सेक्युरिटी भनेको सबैको गृह मन्त्रालय सबै संसारभरिकै रेकर्डहरू स्क्रिनिङ गर्ने ठाउँ त्यहाँ चाहिँ त्यस्तो ठाउँमा उपसचिवको तहमा उहाँ चाहिँ पुग्नुभएछ र अहिले बुझ्दा हुँदै उहाँसँग कहिले कहिले अक्कल झुक्कल भेट हुन्छ तर उहाँको बारेमा म अपडेट रहिरहन्छु सूचना किनभने उहाँहरू अहिले एउटा यस्तो बस्ती बसाउनु भएको छ अघि भनियो खगेन्द्रजीले भन्नुभयो लगभग एयरपोर्टबाट हिँडेरै आउँदा पनि 10 मिनटमा उहाँहरूकोमा आइपुगिन्छ हरेन्डन भन्ने ठाउँ त्यो हरेन्डनमा 2-400-500 कति नेपालीहरूको एउटा यस्तो सुन्दर बस्ती छ एउटा घरबाट अर्को घरमा जाने आफ्नाहरू पूजापाठहरू गर्ने अवसरहरू यो उत्सवहरू दसैँ तिहार तिजहरू मनाउने बडो एउटा महत्त्वपूर्ण यो कल्चरल कम्युनिटी उहाँहरूले बनाउनु भएको छ उहाँको बसाइ पनि त्यही ठाउँमा उहाँले घर बनाउनु भएको रहेछ मेरो केही आफन्तहरू त्यहाँ छन् उनीहरू मार्फत उहाँको प्रगति मैले थाहा पाइरहेको छु भन्नको म आशय के भने कि उहाँले आफ्नो जीवनमा जुन प्रकारले सङ्घर्ष गर्नुभयो त्यो सङ्घर्षको राम्रो फल प्राप्त गर्न थाल्नुभएको छ अब एक प्रकारको त्यो अवस्थामा उहाँ पुग्नुभएको छ र त्यो अवस्था पुगेकै कारणले उहाँले उहाँको त्यो सृजना छ साहित्य त्यो सृजनाको कृतिलाई एउटा बिटो कविताको रूपमा हामीलाई यहाँ दिनुभएको छ र मान्छेलाई चाहिँ नि पहिला धेरै पिरोल्ने चिज भनेको धेरै चिजहरू हुन्छ ती मनका बहरूलाई
साहित्य मार्फत मान्छेले व्यक्त गर्छ र उहाँका कठिन यात्राका बहहरू कविता मार्फत यहाँ आएका छन्। कवितामा मैले राम्ररी पढे पनि छैन, अघि हेरेँ सर र खगेन लुइटेलको भूमिका हेरेँ, उहाँको आफ्नो भनाइ हेरेँ र एक दुईवटा कविता हेरेँ कि कविता जुन आफ्नो अभिव्यक्तिलाई कविता बनाउने सिपमा उहाँमा निपुणता प्राप्त गर्नुभएको छ, कविताहरू सबै राम्रै छन् र अब उहाँको जीवनका बाङ्गा टिङ्गाहरू अलिक सोझिएका छन्, बाङ्गो टिङ्गो यात्रा त यो सोझो अवस्थामा उहाँको पत्रकारिता अमेरिका जस्तो देशमा पत्रकारिताको बहुत ठुलो महत्त्व छ, पत्रकारिता र यो साहित्य सृजनाको कुरा समानान्तर रूपमा बढ्नेछ भन्ने मलाई लाग्छ, त्यो बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु कि मैले चिनेको गुणराज विटलको साथसाथमा केही नेपाली युवाहरू छन्, ती नेपाली युवाहरूको व्यक्तित्व तिनीहरूको पहिचान अमेरिकामा उहाँहरू बसेको भर्जिनिया जो डिसीसँग नजिक छ त्यहाँ राम्रो पहिचान छ र त्यहाँ हाम्रा जो कूटनैतिक नियोगहरू छन् ती नियोगहरूमा पनि उहाँहरूको राम्रो पहिचान छ र त्यो पहिचानकै कारणले उहाँहरू स्थापित हुनुभएको छ त त्यो पहिचान पनि कायम गर्दै सङ्घर्ष रूपमा जीवनलाई एउटा गोरेटोमा लैजानेर स्थापित हुने क्रममा उहाँले प्राप्त गर्नुभएको सफलता र विशेष गरी सृजनाको क्षेत्रमा उहाँले प्राप्त गर्नुभएको सफलता धेरै महत्त्वपूर्ण छ, त्यो अझै फैलियोस् फर्स्ट आओस् भन्ने म चाहन्छु। हाम्रो महेन्द्रजीले बताउनु भयो हुत्यार उहाँलाई साहित्यतिर मात्र तान्ने पनि होइन कि उहाँको धेरै स्कोप छ त्यहाँ के यो पत्रकारिताको छ, धेरै साथीहरूले पत्रकारिता गरेर त्यहाँ प्रवेश गरेका छन्, उनीहरूले आफ्नो धर्मलाई निर्वाह गर्दै विभिन्न मिडियाहरू चलाएका छन् र ती मिडियामा साथीहरूसँग मिलेर अथवा आफू एक्लै सकिन्छ भने के ती मिडियाहरू सञ्चालन गरेर पत्रकारिताको धर्मलाई उहाँले अगाडि बढाउनुहुनेछ भन्ने मैले सोचेको म आशा गर्छु कि अमेरिकामा धेरै माइनोरिटी कमिटीमा नेपालीहरू छन् तर धेरै छन् र तिनीहरूको विशेष अब बिस्तारो भूमिका बढ्दै जाँदैछ, सृजनामा त अन्य सासले सबैलाई एक गोलबन्द गरेको छ, पत्रकारिताको क्षेत्रमा पनि यो सृजनाभन्दा पनि त्यहाँको पहिचान आफ्नो कम्युनिटीको पहिचानलाई कायम गर्नका निम्ति र त्यसलाई बताउनका निम्ति त्यसलाई दह्रो बनाउनका निम्ति पत्रकारिता धेरै ठुलो भूमिका छ र त्यतातिर उम्दा पत्रकारहरू धेरै छन् र उहाँहरू लाग्नुहुनेछ, विशेष गरी अमेरिका भन्ने बित्तिकै पहिला आउने त्यो वासिङटन डिसीमा पुगिन्छ त्यही भर्जिनिया हो, तर भर्जिनियामा नेपालीहरूको उपस्थिति बडो सम्मानित प्रकारकै छ अहिले र त्यसमा त्यो उपस्थितिलाई गरिमा बनाउन पत्रकारिताको माध्यमद्वारा नै उहाँले सक्नुहुनेछ, त्यतातिर पनि ध्यान जाओस् र सृजना धेरै सुन्दर दिनुभयो, खासखुस गर्दै लुइटेलजीले मलाई बताइसक्नुभयो यो मान्छेले कथा पनि राम्रो लेख्छ, निश्चय पनि उहाँले कथा लेख्नुभएको छ, मैले पढाएको छैन र लेखेको भए ती कथाहरू पनि चाँडै प्रकाशित हुन् भन्दै म उहाँलाई फेरि पनि बधाई दिन्छु र राधेश्याम लेकाली जो यहाँ अमेरिका पुग्नुभएको छ कि चाहिँ थाहा छैन, तर शासको उपाध्यक्ष हुनुहुन्छ यहाँको पनि उहाँको पनि यहाँको त अध्यक्षै हुनुहुन्छ कि यो प्राय बाहिर बसेर यो सृजना गर्ने विशेष गरी संस्कृतिको क्षेत्रमा काम गर्ने कलाकार साहित्यकारहरूलाई नेपालीहरूसँग जोड्ने बडो उपयुक्त व्यक्ति हुनुहुन्छ, त हामी जति जति अमेरिकन नेपालीहरूलाई यहाँ भेट्छौँ त भेट्दा उहाँ मार्फत नै भेट्छौँ, उनीहरू आउँदा एउटा कोसेली लिएरै आउँछ, जस्तो हाम्रो गुणराजीले जलेको मन लिएर आउनु त कोसेलीलाई सम्प्रेषणयुक्त अथवा सार्वजनिक गर्न योग्य बनाउने काममा उहाँले धेरै तासतुस गर्नुहुन्छ, धेरै मिलाउनुहुन्छ र हामी सबलाई भेला गरेर यो मान्छेको यस्तो चाहिँ व्यक्तित्व छ है भनेर चिनाउनुहुन्छ, भनेको के भने नेपालीहरू अब धेरै छन् बाहिर नेपालमा, मेरो आफ्नो दृष्टिकोणमा त धेरै कुरामा नेपालभन्दा
बाहिर सक्षम छ, बाहिर नेपालीको सक्षमता बढेको छ। यो हामी नाकाबन्दीले पीडित भएको बेलामा हामीले सुन्यौँ कि बाहिर बसेका नेपालीहरूको आवाज धेरै ताकतपूर्ण छ। त्यो त्यसै भनेको होइन, यस्तै साथीहरूको प्रयत्नले गरेको र ती साथीहरूलाई नेपालसँग जोड्नका निमित्त अनेसस नेपाल च्याप्टरले जुन प्रयत्न गरिरहेको छ त्यो सराहनीय छ। यसका निमित्त उहाँलाई, हाम्रो राधेश्यामजीलाई म धन्यवाद दिन्छु उहाँको कामको निमित्त। मलाई पनि बोलाउनु भयो, यो बोलाउँदा झन्डै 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 एक महिना अगाडि नै यो टाइम उहाँले लिनुभएको। गुणराजजीको नाम लिनुभयो, उहाँको किताब त जसरी पनि म आउँछु भनेको थिएँ मैले, किनभने उहाँलाई म राम्रैसँग चान्दछु र उहाँले बोलाउनु भयो यहाँ आएँ र यो अवसर दिनुभएको उहाँलाई धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद गङ्गा सर। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गाप्रसाद उप्रेतीज्यूले आफ्नो मन्तव्य राखिसक्नु भएको छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र आजका अतिथिहरूलाई मायाको चिनो प्रदान गरिदिनका लागि यस कार्यक्रमका सभापति, अझ म सभाध्यक्ष भन्न रुचाउँछु, राधेश्याम लेकालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र म यहाँ नाम लिन्छु र उहाँले त्यो नामअनुसार हाम्रो स्वयंसेवी महानुभावहरूबाट त्यो प्राप्त गरेर चाहिँ हस्तान्तरण गर्नुहुनेछ। माननीय गङ्गाप्रसाद उप्रेतीज्यू, कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान, डाक्टर महेन्द्र विष्ट अध्यक्ष नेपाल पत्रकार महासङ्घ, श्री माया ठकुरी सल्लाहकार अनेसास र वरिष्ठ आख्यानकार, यो सिलसिला नमिलेको हुनसक्छ, कृपया मिलाएर अगाडि बढाइदिनु होला। प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल सल्लाहकार अनेसास, डाक्टर उषा ठाकुर प्राज्ञ नेपाल प्रज्ञा प्रतिष्ठान, श्री मातृका प्रसाद मातृका पोखरेल सर प्राज्ञ नेपाल प्रज्ञा प्रतिष्ठान, श्री गुणराज नुइटेल आजका विवचित कृति जलेको मनका स्रष्टा, श्री राजेन्द्र श्रेष्ठ पत्रकार एवं बुद्धिजीवी, मायाको चिनो हस्तान्तरण कार्यक्रम चलिरहेको छ। यो एउटा मायाको चिनो मैले पनि प्राप्त गरेको छु, धन्यवाद आयोजकज्यूलाई यसका लागि। अब एउटा सामूहिक तस्बिर, तात्कालिक सामूहिक तस्बिर हुँदैछ र त्यस पछाडि सभाध्यक्षज्यूले यो आजको कार्यक्रम विसर्जन भएको घोषणा गर्नुहुनेछ। त्यसपछि बाहिर जलपान कार्यक्रम छ, यहाँहरू त्यसमा संलग्न हुनुहुनेछ र आज यो हल उपलब्ध गराइदिनु भएकोमा प्रज्ञा प्रतिष्ठानलाई धन्यवाद। त्यसै गरी यो कार्यक्रम आयोजना गरेर जुन यहाँ एउटा व्यवस्थापन गरिएको छ त्यसका लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टर धन्यवादको पात्र छ र यहाँहरू सम्पूर्णप्रति म आजको उद्घोषक, यो कार्यक्रमको उद्घोषक हार्दिक आभार प्रकट गर्दछु। त्यसै गरी यो कार्यक्रम रेडियो हिमालय.com संसारभरि अनलाइन मार्फत प्रसारण भइरहेको छ, त्यसका लागि बुद्धि विश्वकर्माजी र आरके जिम्बाजीलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु र आजको यो कार्यक्रम अब आजका सभापतिज्यूले, आजका सभाध्यक्षज्यूले विसर्जन गर्नुहुनेछ। गमराजीलाई धेरै धेरै धन्यवाद, यति सुन्दर ढङ्गले यति राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुभयो। उहाँको विशेषता नै रेडियोको स्वर पनि छ र कलम पनि छ, दुइटैमा दम छ उहाँसँग।
म आजका प्रमुख अतिथिज्यू र विशिष्ट र अन्य अतिथिज्यूहरूलाई र यहाँहरू सबैलाई एकमुष्ट सम्बोधन गर्न चाहन्छु र आजको कार्यक्रमको जुन आयोजना भयो यसको लागि आजका स्रष्टा गुणराज रुइटेलज्यूले जुन आफ्नो कृति विमोचन गर्ने अवसर हामीलाई प्रदान गर्नुभयो उहाँलाई विशेष धन्यवाद ज्ञापन गर्छु। यसै गरेर कृतिका बारेमा सबैले ज जसले आफ्नो मन्तव्य राखिदिनुभयो उहाँहरू सबैलाई एकमुष्ट धन्यवाद ज्ञापन गर्छु। प्रमुख अतिथि यति व्यस्तता व्यस्त समयका बावजुद यो कार्यक्रममा आइदिनु भयो, अन्य अतिथिज्यूहरू आइदिनु भयो त्यसको लागि पनि धन्यवाद ज्ञापन गर्छु र यति सुन्दर कृतिको जुन प्रकाशन गरियो र यो अनिशासा केन्द्रीय समितिबाट यसको प्रकाशन गरिएको हो र म गुणराज रुइटेलज्यूलाई विशेष बधाई पनि ज्ञापन गर्छु। घमराजी र गुणराजी दाजुभाइ यद्यपि हुन् र पेसा पनि एउटै हो, फरक के छ भने एकजनाले नेपाल थामेका छन् एकजनाले अमेरिका हल्लाएका छन् र यो विशेषता उहाँहरूसँग छ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग उहाँको कतिको सम्बन्ध छ भन्ने कुरो अघि व्याख्या भइसक्यो, म त्यसमा जान चाहन्न। 45 साल ताका भनौँ न 50 को अगाडि जति बेला म पत्रकारितामा सक्रिय थिएँ, महिमा लगायतको साप्ताहिकहरूको म सम्पादक थिएँ र त्यति बेला संरचना साप्ताहिकमा पनि मैले नियमित स्तम्भ लेख्थेँ र त्यति बेला गुणराजी त्यसमा कार्यरत रहन आइपुग्नु भयो, हाम्रो भनौँ त्यो अवस्थादेखिको चिन्जान हो र बिचमा लामो ग्याप पनि भयो र अहिले फेरि हामी जोडिएका छौँ। हुन त यद्यपि अनिशासनसँग हामी जोडिसकेका छौँ र उहाँको पत्रकारिताको जुन विशेषता छ जुन उहाँको सक्रियता छ त्यत्तिकै अवस्थामा चाहिँ साहित्यमा पनि उहाँ अगाडि आउनुहोस् र अन्य कृतिहरू पनि हरेक वर्ष 2-4 वटा कृतिहरू हामीले यसरी नै विमोचन गर्न पाऊँ यो शुभकामना दिन्छु र आज केन्द्रीय समितिले अनिशासकको बड प्रकाशित अन्तर्दृष्टिका सम्पादकहरूलाई जुन हिसाबले सम्मान गर्यो र ड्यासपोरा डेस्कको लागि मलाई जुन सम्मान गर्यो त्यसको लागि म केन्द्रीय समितिप्रति र डाक्टर खगेन्द्र लुटेल जसले त्यो सम्मान पत्र यहाँसम्म ल्याइदिनु भयो र हस्तान्तरण गर्नुभयो त्यसको लागि पनि म उहाँलाई धन्यवाद ज्ञापन गर्छु। अन्तमा रेडियो हिमालय .com यहाँले सुनिरहनु भएको छ, रेडियो हिमालय .com सधैँ अनिशासकको सम्पूर्ण समाचारहरू प्रवाह गर्छ, अनिशासा सञ्चार WS नियमित हरेक आइतबार बिहान 8 बजे प्रसारण गर्छ। म रेडियो हिमालय यसका सञ्चालक बुद्धि विश्वकर्मा लगायत अन्य सम्पूर्ण टिमलाई पनि म कृतज्ञता व्यक्त गर्छु र रेडियो हिमालय सबैले सुनिदिनु भएकोमा पनि म धन्यवाद ज्ञापन गर्छु र रेडियो हिमालयबाट संसारभरि यति बेला जो जसले सुनिरहनु भएको छ म यहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्छु र आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद। तपाईँ सुनिरहनु भएको छ रेडियो हिमालय .com।